जय मसी अझै एकचोटि अब हेर्नुहोस् हामीले अघि कुरा गरिराख्दाखेरि झ्याप्पै लाइट गइहाल्यो एकदम यसरी गयो। अब यो फेरि हाम्रो यो एरियामा यता चाहिँ नि मेघ गर्जिन्छ, लाइटनिङहरू आउँछ, धेरै यस्तो कुराहरू हुन्छ। तर केही बात छैन, यो पनि एउटा प्राकृतिकको देन हो र यो कुराले परमेश्वरको कामलाई चाहिँ रोक्दैन। तर खालि अलिकति लाइटहरू कम्ती होला, हामीले यताउतिबाट जोगाड गरेर फेरि पनि लाइटलाई अलिकति बनाइराखेको छौँ। यति बेला तपाईँहरूले हामीलाई यसमा बुझिदिनुहुन्छ भने मलाई विश्वास छ। सो एनिथिङ यु वान्ट टु से अर त्यही हामीले अघि त्यही भनिरहेको थियौँ कि पवित्र आत्मालाई लाइक एउटा भनाइ छ नि, ननिम्ताएको पाहुना भनेर भनिन्छ नि, जहाँ चाहिँ एकदमै पूर्ण रूपले हृदयले स्वागत गरिन्छ, त्यहाँ नै मानिसहरू पनि एकदमै खुल्ला हृदयले र हाँकाहाँकी जाने उनीहरू जान सक्छ। त्यस्तै नै पवित्र आत्मा त अघिबाट नै हुनुहुन्छ, तर ननिम्ताएको जस्तै उहाँलाई महसुस नहोस् भन्ने हामीले भन्न चाहेको त्यही नै हो। त्यसकारण जब हामीले स्वीकारेर भन्छौँ तपाईँलाई स्वागत छ, त्यो भन्न चाहेको चाहिँ के हो भन्दाखेरि तपाईँ हुनुहुन्न आउनुहोस् भनेको होइन, तर तपाईँ आउनु भएको छ, तपाईँलाई एकदम पूर्ण हृदयले स्वागत छ। फेरि एउटा कुरा, उहाँ व्यक्ति हुनुहुन्छ, मैले हिजो पनि भने उहाँ व्यक्ति भएको लागि यसो विचार गर्नुहोस् न, तपाईँ व्यक्ति म व्यक्ति, हामी कसैको घरमा गयौँ होइन, हामीलाई पनि इन्भल्भ गराएमा, हामी पनि छौँ भन्ने कुरामा कसैले विचार गरिदिएमा, हामीलाई पनि एउटा प्रकारको स्वागतको शब्द जनाएमा हामी पनि फुरुक्कै हुन्छौँ नि। झन् पवित्र आत्मा त अति फुरुक्कै हुनुहुन्छ, किनभने कहिले कहिले भद्र हुनुहुन्छ, अति सेन्सिटिभ हुनुहुन्छ उहाँ, सेन्सिटिभ उहाँ, चेतनशील हुनुहुन्छ उहाँ परमेश्वरको आत्मा। त्यसै कारण त परमेश्वरको आत्मालाई दुखित नतुल्याऊ भनेको छ। मतलब उहाँ छट्टै दुखित पनि ग्रिफ पनि भइहाल्नुहुन्छ, खेल्न पनि भइहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो सङ्गतिमा, हाम्रो सेवामा, तपाईँले आफ्नो परिवारमा पवित्र आत्मा तपाईँ हाम्रो परिवारमा हुनुहुन्छ, धन्यवाद पवित्र आत्मा, तपाईँलाई स्वागत छ। तपाईँले हाम्रो परिवारलाई अगुवाई गर्नुहोस्, हाम्रो परिवारलाई सहायता गर्नुहोस्, हाम्रो परिवारलाई मद्दत गर्नुहोस्। तपाईँलाई थाहा छ उहाँ त पहिलेबाट आएर हुनुहुन्छ, तर हामीले उहाँसित बातचितै नगरेको लागि हामीले यति अनवेलकम गराइदिरहेको हुन्छ उहाँलाई। हुनुहुन्छ भन्ने कुरा हामीले मतलबै राखिरहेको हो। अब कुरामा कुरा तपाईँ एकजनाको घरमा जानुभयो, तपाईँ त्यहाँ हुनुहुन्छ भने मतलबै गरेर पनि तपाईँलाई होइन कस्तो अनवान्टेड फिल हुन्छ एकदम। एक प्रकारले म त उहाँहरूले म आएको चाहिँ त्यो म चाहेको छैन होला भन्ने, पवित्र आत्मालाई पनि एक्ज्याक्टली त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि पावलले त्यसै कारण त भनेको पवित्र आत्मासित सङ्गति गर त तिमीहरूले जब बुझ्ने छौ उहाँ को हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो हुनुहुन्छ। किनभने पवित्र आत्मा परमेश्वरको भरपुरी हुनुहुन्छ, परमेश्वरको पूर्णता हुनुहुन्छ। होली स्पिरिट इज all of God, all God भनेको त्यस कारणले। So, shall we go ahead? अब हामी अगाडि बढिहालौँ। अब तपाईँहरूको त्यहाँ पनि कति ठाउँहरूमा चाहिँ अहिले बत्तीको मैले धेरै खबर पाएँ, एकदम धेरैजनाले हेरिराखेको मैले जानकारी पाएँ। तर साथै अब माझ माझमा बेलुकी नै फेरि यो हुन्छ नि, अब हामी सुरु गरिहाल्यौँ भने टाइम चेन्ज नगरौँ भनेर हामी यसरी बसेको। बरु यही कुरा हामीले दिउँसो गरेको, हामीलाई बत्ती पनि उति चाहिँदैन थियो होइन, एउटा खालि क्यामेरालाई चलाउने हामीलाई इलेक्ट्रिसिटी अथवा इन्भर्टर भइहाल्थ्यो। तर पनि अब हामीले सुरु गऱ्यौँ बेलुकीको समय चाहिँ सबैजना फ्री हुन्छ भनेर। अब दिउँसो त अब लकडाउन भए पनि कति आफ्नो कामहरू पनि गरिरहेको हुन्छ नि त, त्यो भएको लागि। तर जे होस्, यो पवित्र आत्माको क्लासेसमा चाहिँ नै अब कतिजनाले यो बत्तीको कारणले गर्दा तपाईँले मिस गर्नुभएको छ भने म तपाईँलाई यही भन्न चाहन्छु, अब यो रेकर्डेड भएर बस्छ होइन, तपाईँले पछि पनि हेर्न सक्नुहुन्छ आरामले आफ्नो फुर्सदमा, साथै सेयरहरू पनि गरिदिनु भयो भने उहाँहरूले अरूहरूले पनि हेर्ने मौका पाउनेछन्। हामीले अब आजको दिन 3 दिन भयो पवित्र आत्माको विशेष कति कुरालाई हेरी हामी हिजोबाट चाहिँ नै एकदम नै अन्य भाषाको भित्र पस्न थाल्यौँ कि अन्य भाषाले चाहिँ नै कतिसम्म हाम्रो जीवनमा काम गर्दो रहेछ, कति महत्त्वपूर्ण रहेछ अन्य भाषा हाम्रो आत्मा, प्राण, शरीरलाई नै कति ठुलो फाइदा पुर्याउँछ अन्य भाषाले भन्ने कुरा हामीले हेऱ्यौँ, छोटकरीमा हेऱ्यौँ। अब त्यसको पूर्णता पछि हामीले हेरौँला। र हामीले यो पनि हेऱ्यौँ कि पवित्र आत्माले चाहिँ नै अन्य भाषाले चाहिँ नै हामीलाई अरू एउटा विशेष कुरामा कहाँ सहायता पुर्याउँछ भन्नाले अरू दान वरदानहरूलाई पनि क्रियाशील तुल्याउने मद्दत गर्छ। कति इम्पोर्टेन्ट। अब तपाईँले यो कुरालाई कसरी लिनुहुन्छ यसो विचार गर्नुहोस्। कसरी अन्य भाषाले चाहिँ अरू दान वरदानलाई पनि क्रियाशील तुल्याउँछ कि
जब तपाईँ अन्य भाषामा प्रार्थना गरिराखेको बेलामा तपाईँको आत्मा यति चेतनशील हुन थाल्छ, तपाईँको चेतना पनि अति चेतनशील हुन थाल्छ। परमेश्वरको सम्पूर्ण कुराप्रति तपाईँको आत्मा अझै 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 चेतनशील हुनु लाग्दाखेरि ऊ चेतनशील भइसकेको पछि उसको वरिपरि जे कुराहरू आउँछ टप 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 उसले टिप्न थाल्छ भनेको। अब हेर्नुहोस् त, त्यसले गर्दाखेरि त्यो काम चाहिँ जब हामीले पवित्र आत्मामा प्रार्थना गर्दाखेरि हामीले हिजो हेऱ्यौँ त, सुधार गर्छ, एडिफाई गर्छ, चार्ज गर्छ, नयाँ बनाउँछ, नयाँ बल दिन्छ, नयाँ सामर्थ्य दिन्छ, नयाँ प्रकाशहरू दिन्छ। जब तपाईँको जीवनमा त्यो हुनु थाल्दाखेरि के हुन्छ, अरू वरदानहरू पनि तपाईँले अरू वरदानहरूमा पनि तपाईँ सजिलो गरी बग्नु सक्नुहुन्छ। हेर्नुहोस् है। र एउटा कुरा फेरि हामीले के याद राख्नुपर्छ भन्दाखेरि पवित्र आत्मामा हामीले प्रार्थना गरिराखेको बेलामा यहाँ एउटा मैले तपाईँलाई भनेको थिएँ कि एउटा हामीलाई नयाँ आयाममा जानमा सहायता गर्छ। इट टेक्स अस टु ए न्युअर डाइमेन्सन, ग्रेटर डाइमेन्सन है। अब त्यो कसरी भन्नाले कि तपाईँले जब अघि भने नि जसो प्रार्थना गरिराखेको बेलामा तपाईँ त्यो नयाँ आयाममा चाहिने जे कुरा हुन्छ है, त्यो आत्मिक दुनियाँमा जे कुरा हुन्छ हो त्यो कुरा तपाईँको आत्माले थाहा पाउनु थाल्छ। किनभने सुरुबाट नै मैले तपाईँहरूलाई भनिराखेको थिएँ कि परमेश्वरले चाहिँ हामीलाई उहाँको बराबरीमा, उहाँ जस्तै उहाँ सर सृष्टि गरेर राख्नुभयो होइन, उहाँको सर बस्नको लागि। तर पाप आएको पछि मानिसहरू त्यो स्तरबाट खसे होइन। पछि गएर जब हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, हामी त्यो स्तरमा त आयौँ, तर त्यो स्थानको बारेमा हामी उति चेतनशील भएनौँ। त्यो स्थानबाट चाहिँ धेरै आत्मिक शक्तिशाली कुराहरू कामहरू हुन्छ, तर हामी त्यतातिर हामी उति चेतनशील हुन सकेनौँ, किनभने हामीले आत्माको भरपुरी र अन्य भाषालाई ध्यान दिएनौँ। तर जब आत्माले भरिएर जब हामी अन्य भाषामा बोल्न थाल्दाखेरि त्यो स्थानमा के कुराहरू कसरी हुन्छ, कुन प्रकारले हुन्छ भन्ने कुराप्रति हामी चेतनशील हुन थाल्छौँ है। र आज विशेष गरी तपाईँलाई म एउटा बाइबलको पद दिन चाहन्छु जसले हामीलाई भन्दछ आत्मिक यो दान वरदानको प्रकटीकरणले चाहिँ हाम्रो जीवनमा धेरै ठुलो फाइदा लिएर आउँछ। त्यहाँ कसरी लेखेको छ भन्दाखेरि बट द म्यानिफेस्टेसन्स अफ द स्पिरिट, आत्माको प्रकटीकरणले चाहिँ नि होइन, अथवा आत्माको प्रकटीकरण चाहिँ इज गिभन टु इच वान फर द प्रफिट अफ अल। अब यो प्रकटीकरण हामी सबैलाई दिएको छ होइन, यो प्रकटीकरण हामीलाई दिएको छ हामी सबैको फाइदाको लागि। हेर्नुहोस् त, प्रकटीकरणले चाहिँ नि खालि हाम्रो आत्मिक सुधार, अब शारीरिक कति फाइदा, हाम्रो प्राणको क्षेत्रमा खालि फाइदा नभएर यसले चाहिँ नि हामी सबैलाई हाम्रो जीवनको विभिन्न क्षेत्रमा चाहिँ विशेष फाइदा लिएर आउँछ। त्यो चाहिँ नि 1 कोरिन्थी 12 को साथ एकचोटि पढ्दियौँ त हामी। अब हेर्नुहोस् है, यो जब तपाईँ अन्य भाषामा प्रार्थनाहरू गर्न थाल्दाखेरि त्यो एउटा परमेश्वरको आत्माको वरदानको प्रकटीकरण हो यो पनि। अब त्यहाँबाट सुरु गरौँ। यहाँ भनिएको छ यसले खालि तपाईँलाई होइन, तपाईँद्वारा अरूलाई पनि धेरै फाइदा दिँदछ। पढौँ त। तर सबैलाई फाइदा होस् भनेर हरेकलाई आत्माको प्रकाश दिइन्छ। तर यहाँ प्रकटीकरण यो प्रकटीकरण लेखेको छ। प्रकाश र प्रकटीकरणमा फरक छ। फेरि अझै एकचोटि पढ्दा त यहाँ प्रकटीकरण राखेको, किनभने त्यहाँ रेभलेसन भनेको छैन त इङ्ग्लिसमा। रेभलेसन होइन, म्यानिफेस्टेसन भनेको छ। त्यसै कारणले गर्दाखेरि कति भागमा नेपाली बाइबल राम्रो छ, तर पनि अब इङ्ग्लिसबाट ट्रान्सलेट गरेको हुनाले गर्दाखेरि कति शब्दहरूमा अलिकति तलमाथि पर्छ र अलिकति बाइबलको एउटा शब्दमा बढी ख्याल गर्ने व्यक्तिहरूलाई चाहिँ शब्दभर खाटी पाऊँ भन्नेतिर नै उहाँहरूको इच्छा हुन्छ। त्यो मेरो पनि इच्छा त्यस्तो भएको हुनाले एकचोटि पढ्दै। तर सबैलाई फाइदा होस् भनेर हरेकलाई आत्माको प्रकटीकरण दिइन्छ। हरेकलाई, सबैलाई फाइदा होस् भनेर हरेकलाई दिएको छ। हेर्नुहोस् है, अब त्यो दिइन्छ, हामी सबैलाई त्यो दिएको कारण चाहिँ सबैलाई फाइदा होस् भनेर। अब यसको फाइदाको कुराहरू त हामीले गर्दै गर्दै आइराखेको छौँ। हिजो धेरै कुराको फाइदाहरू गऱ्यौँ र एउटा कुरा चाहिँ के छ भन्दाखेरि अन्य भाषामा तपाईँले धेरै प्रार्थना गरिराख्नु भएमा छैन, कति भागमा मैले एउटा कुरा तपाईँलाई के बताएँ भन्दाखेरि अरू पनि हामीले थुप्रै यस्तो कुराहरू गरिराखेको हुन्छौँ हाम्रो जीवनमा होइन।
हामीलाई थाहा छैन कि त्यो कुरा हामीले गर्दाखेरि अब त्यसले साँच्चै नै हाम्रो जीवनमा फाइदा हुने हो कि होइन। तर हामीले यो पनि हेऱ्यौँ, प्रभु येशूले भन्नुभयो जब पवित्र आत्मा आउनु हुनेछ होइन, उहाँको एउटा काम के हो, उहाँले चाहिँ नि आउँदो दिनको सबै कुराहरू प्रष्ट पारिदिनु हुनेछ। हेर्नुहोस् त, पवित्र आत्माले कसरी प्रष्ट पार्नुहुन्छ ती कुरा? प्रभुले त भन्नुभयो पवित्र आत्मा आउनु हुनेछ, उहाँले सत्यतामा डोर्याउनु हुनेछ, सान्त्वना दिनुहुनेछ होइन, सल्लाह दिनुहुनेछ, परामर्श, उहाँको काम थुप्रै छ। तर एउटा काम चाहिँ उहाँले विशेष गरी अब भविष्यको कुरालाई पनि बताइदिन्छ। अब तपाईँले एउटा व्यापार गरिराख्नु भएको छ, त्यो व्यापारको भविष्य तपाईँलाई त थाहा छैन, तर पवित्र आत्मालाई थाहा छ। येशूले भन्नुभयो त्यसै कारण पवित्र आत्मा आउनु भएको हो। तर अब पवित्र आत्माले तपाईँलाई तपाईँको भविष्यको कुरा देखाउने हो भने चाहिँ अब तपाईँ के हुनु पर्यो, पवित्र आत्माको त्यो वरदानमा जब तपाईँ बग्न थाल्दाखेरि त्यहाँ के भनेको छ, यसले फाइदा लिएर आउँछ। मतलब तपाईँको भोलिको कति कुरामा पनि अन्य भाषामा प्रार्थना गर्दाखेरि तपाईँको स्पिरिट, अब कहिले कहिले यस्तो हुन्छ, एक दिन एउटा कुरा के भयो म भनिदिन्छु ल। एकजना बहिनी म कहाँ आउनुभयो, उहाँले मलाई भन्नुभयो पास्टरज्यू मैले एउटा जग्गा किन्नु लागेको छु। ए राम्रो हो। मैले भने कुन ठाउँमा किन्नु लाग्नु भएको छ? फल्ना ठाउँमा किन्नु लागेको छु। ल ठिकै छ, तर बहिनी म एउटा कुरा भन्छु ल भने, तपाईँले त्यो नकिन्ने अगाडि तपाईँले अलिकति परमेश्वरको आत्मासितको सङ्गति अलिकति बलियो गर्नुहोस् है, बलियो गरी गर्नुहोस् र अन्य भाषामा एकदम प्रार्थना गर्नुहोस्। खालि मैले प्रार्थना गर्नुहोस् भने छोडिदिएन। अन्य भाषामा प्रार्थना किन भने भन्दाखेरि अन्य भाषामा प्रार्थना गर्दाखेरि मैले अघि भनेछु तपाईँलाई, अब उसले जे काम गर्नु गइरहेछ त्यसको बारेमा उसले हृदयमा त प्रकाश पाएको छैन नि त, कि त्यो कुरा सही हो कि गलत हो कि उसलाई फाइदा हुन्छ कि हुँदैन, यहाँ प्रकाश आएको छैन। अब त्यो कुरा गर्ने कि नगर्ने भन्ने कुराको प्रकाश सुन्दाखेरि त उहाँलाई राम्रो लाग्यो, सस्तोमा जग्गा पायो, तर त्यसको भित्रको रहस्य त उहाँलाई थाहा छैन नि। त्यो जग्गामा कुनै लफडा छ, कुनै तलमाथिको केही कुरा छ, भोलि उहाँले पैसा दिइहालेर त्यहाँ कुनै त्यस्तो मुद्दा सुद्धा पऱ्यो भने त उहाँलाई गाह्रो हुने। त्यहाँबाट मैले उहाँलाई के भने, तपाईँले आत्मामा प्रार्थना गर्नु। उहाँले गर्यो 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 गर्यो, जति आत्मामा प्रार्थना गर्दै जानुभयो उति खिन्न भयो हुँदै गयो उहाँ त। मलाई त्यो जग्गा सोच्ने बित्तिकै म त खिन्न भयो हुनु थालेँ। मैले भने प्रभु यो के भएको, तर म अझै प्रार्थना गरेँ अझै खिन्न भएको। त्यहाँबाट पछि चाहिँ उहाँले के थाहा पाउनु भएछ भन्दाखेरि त्यो नकिन्ने एक दिन दुई दिन अगाडि केही मान्छेले आएर उहाँलाई भनेछ, दिदी तपाईँले त्यो किन्न लाग्नु भएको रहेछ, नकिन्नु है, त्यो त गुठीको जग्गा हो, गुठीको पो परेछ, त्यसमाथि त्यसमा अझ कति लफडाहरू छ पनि भनिदिएछ। त्यहाँबाट उहाँ चाहिँ मसित आउनुभयो बुझ्दै, अरे पास्टरज्यू तपाईँलाई धन्यवाद। उहाँले मलाई भन्नुभयो, मैले भने के भयो भन्दाखेरि तपाईँले भन्नुभएको थियो नि त्यो जग्गाको कुरालाई लिएर मलाई अलिकति आत्मामा अझै बढी प्रार्थना गर्नु। मैले गरेँ, जति गरेँ उति खिन्न भयो त्यो जग्गा सोच्दाखेरि, गर्दा गर्दा अन्तमा गऱ्यो मैले यो थाहा पाएँ कि त्यो जग्गा चाहिँ गुठीको रहेछ, त्यसमा लफडा परेको रहेछ। अब हेर्नुहोस् त उहाँलाई फाइदा भएन त, हेर्नुहोस् त। हो त्यसरी जब परमेश्वरको आत्माको यो कुराले हामीलाई यति फाइदा दिन्छ भने हामी किन त्यसको विरुद्ध जाने, होइन? हामी किन त्यसको विरुद्ध जाने? मलाई आज एउटा दुईटा कुरा स्पष्ट गर्न दिनुहोस्। मैले यस्तो पनि सुनेको छु कि कति मान्छेले भनेको अन्य भाषा त शैतानबाटको अरे, धेरैले अन्य भाषा शैतानबाटको हो भने त्यसको मतलब पावल चाहिँ पुरा शैतानबाट नै चलेको थियो। उ त शैतानले भनेर उसलाई त शैतानले पो चलाएको रहेछ। किन भन्दाखेरि पुरा बाइबलमा अन्य भाषाको बारेमा पावलले यति मात्रामा भनेको छ जुन तपाईँलाई हामीले कति खण्डको माथि खण्डहरू यहाँ देखायो। फेरि मलाई मन दुःख लागेको छैन अलिकति, अब त्यही त हुन्छ विश्वासीहरू। म तपाईँहरूलाई एउटा कुरा भन्छु, यस्तो कुराहरूबाट तपाईँले सतर्क हुनुहोस्। र मलाई कहिले कहिले मन दुःख लागेको छैन, अब केही मानिसहरू विभिन्न प्रकारको बाइबल विद्वानहरू पनि भनिएको छ, एकदम राम्रो डिग्रिगेटेड पिपल होइन, कोही पिएचडी पढेको, कोही डक्टरेट अरे के होइन, उहाँहरूले पनि त्यस्तो भन्यो भने मैले सुने कि। तर मैले त छक्क परेँ, मैले त यो भने प्रभु उहाँहरूले गरे के पढेछ त्यस्तो, कस्तो कुरा पढेछ? किनभने कहिले कहिले मैले यो पनि देखेको छु, म थियोलोजीको एगेन्स्ट त होइन, तर पनि कहिले कहिले मलाई के लागेको छ भन्दाखेरि मैले ग्रेट थियोलोजियन्सहरूको मुखबाट पनि यस्तो कुराहरू सुनेको छु कि। अब एउटा कुरा हामी याद राख्नुपर्छ, हामी थियोलोजीको विरोध गर्दैनौँ, तर हामीले थियोलोजी भन्ने बित्तिकै कतिले चाहिँ यो पनि भन्ने गरेका छन् कि पास्टर रञ्जितहरूले चाहिँ जीवित मण्डलीले चाहिँ थियोलोजियनहरू मन पराउँदैन। त्यो होइन, त्यो होइन, हामी सबैलाई मन पराउँछौँ। तर पनि अब मैले जब एकजना त्यस्तो पढेर आएको व्यक्तिको मुखबाट चाहिँ नि अन्य भाषा शैतानबाटको पनि हो, शैतानले पनि चलाउँछ भनेर सुन्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि
अरे बाबा अन्य भाषाको बारेमा यदि ऊ व्यक्तिहरू बाइबल कलेज गएर त्यति पढेको छन् के पढ्यो त हैन त्यही त यतिका वर्ष बाइबल कलेज पढेर 5, 6, 7 वर्ष बितायो तर आएर त्यस्तो कुरा गर्दाखेरि त मलाई त के लाग्यो भन्दाखेरि उनीहरूले त साँच्चै पनि बाइबल चाहिँ पढेको रहेन रहेछ। गएर इतिहास पढ्यो होला हैन, पावलको जीवनी पढ्यो होला, न्यू टेस्टामेन्ट सर्वे, ओल्ड टेस्टामेन्ट सर्वे, इजरायलको इतिहास पढ्यो होला, अब हैन ग्रीक पढ्यो होला, हिब्रू पढ्यो होला, इङ्ग्लिस पढ्यो होला, डार्क एज पढ्यो होला हैन, पावलको मिसन यात्रा पढ्यो होला, त्यही त। अब त्यो सब पढ्दा पढ्दा लास्टमा त्यो सब कुरा त मण्डलीभित्र काम नलाग्ने कुरा हो। मण्डलीभित्र काम लाग्ने, विश्वासीलाई काम लाग्ने कुरा पो भयो। अब हेर्नुहोस् है, मैले यो भन्दाखेरि मैले यो विरोध पनि गरेको होइन तर मैले विश्लेषण गरेको। किनभने मैले एक दिन यो कुरा एकजनालाई भन्दाखेरि उहाँले भन्नुभयो मलाई, हो त है खालि यो मान्छेहरू टु मच डिग्री कन्सियस भयो क्या, डिग्री कन्सियस गयो। अब कतिजना चाहिने त्यही हो, म एउटा यस्तो ठाउँबाट आएँ जहाँ चाहिने अब घरका त बिग्रेकोहरूलाई थियोलोजीमा पठाइन्छ कि अब उनीहरू यता सेक्युलरिजमबाट चाहिँ उनीहरू केही हुन सकेन, अब यता थियोलोजी गएर चाहिँ उनीहरू केही होस् भनेर चाहिने त्यस्तो कुराहरू पनि मैले पाएँ। हामी यो विरोध गरेको होइन तर आई थिङ्क इट्स हाई टाइम वी निड टु बी ब्ल्याक एन्ड व्हाइट। अब समय आयो हामी एकदम नै पारदर्शिक भएर छलफल गर्नु पर्यो। हेर्नुहोस् है, म एउटा थियोलोजिकल कलेजमा पढाउनु गएको थिएँ है, एकदम नामी थियोलोजिकल कलेजमा। मैले त त्यहाँ गएर होली स्पिरिटको बारेमा पढाएँ। त्यहाँबाट उहाँहरूले मलाई के भन्यो भन्दाखेरि पास्टरज्यू बल्ल आजको बाइबल जीवित भयो अरे, बल्ल पो वी नाउ वी हेभ रियली अन्डरस्टुड द वर्ड। किनभने त्यहाँ चाहिने एकदम नै मलाई के लाग्छ भन्दाखेरि इट इज हाई टाइम, समय आयो कि हामीले परमेश्वरको मुटु चाहिँ उहाँको वचन हो। पावलले भने परमेश्वरको वचन परमेश्वरको शक्ति हो, त्यसले परमेश्वरको वचनको गहिराईमा जानु पर्यो हैन। त्यसले गर्दाखेरि बाहिरको कति यस्तो कुराहरू मैले त त्यही भने थियोलोजी इज नथिङ बट जस्ट अ क्रिस्चियन एजुकेसन हो। इट्स नट ए रियल बिब्लिकल डिप एकदम एउटा रहस्यपूर्ण स्टडी होइन के थियोलोजी। थियोलोजी चाहिँ एउटा क्रिस्चियन एजुकेसन हो हैन, जहाँ गएर मान्छेले अब we study about God but we don't study God. त्यसले गर्दाखेरि अब यसको पनि कतिले तपाईँले भन्नुहुन्छ अब यो एउटा चर्चाको विषय भयो, अब यो भाइरल भयो, पास्टर रञ्जितले यो भने त्यो भने। हेर्नुहोस् मलाई कुरा तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले जे कुरा भन्छौँ त्यसको पछाडि धेरै ठुलो सोच र विचार रहन्छ। हामीले किन यो भन्न चाह्यो, के कारणले भन्न चाह्यो, यो भनेको कुरा ठिक हो कि होइन भनेर चाहिँ हामीले विश्लेषण गरौँ। र आई थिङ्क समटाइम लेट्स नट वेस्ट टु मच टाइम, धेरै समय बर्बाद नगरौँ, स्पेशली लाइक डिबेट गरेर समय नफालौँ हैन। आखिर हामी के फाइदा, अब हामी मूल मुद्दामा हौ। किनभने अब हामी विश्वासीहरू, हामी पास्टरको लिडर्सहरू पनि हामीलाई चाहिन्छ पवित्र आत्माको भरपुरी, पवित्र आत्माको दान वरदान, पवित्र आत्माको शक्ति, पवित्र आत्माको अभिषेक। काम त लास्टमा गएर त्यसले गर्छ नि, मानिसको डिग्रीले त के काम गर्छ? स्पेशली व्हेन इट इज इन त्यो राम्रो कुरा डिग्री बट बाइबलमा छ भने चाहिँ किन हामीले त्यसको विषयमा चर्चा नगर्ने? अब पल योङकी चाउ पास्टर, कोरियाको पास्टर, सबभन्दा ठुलो चर्चको पास्टरको पनि यही प्रब्लम थियो। तर जब उसले गएर पवित्र आत्माको एउटा किताब पाएर पढेर जब उहाँ पवित्र आत्माले भरपूर हुनुभयो, उहाँ रोगी हुनुहुन्थ्यो, टिबी लागेको थियो। त्यो समयमा त टिबीको पनि उति उपचार थिएन। त्यहाँबाट उहाँले चङ्गाईको किताब पाउनुभयो, चङ्गाईको बारेमा पढ्नुभयो, उहाँ निको हुनुभयो। अब हामीलाई चाहिएको के हो? चर्चमा चाहिएको के छ? यी कुराहरू चाहिएको छ। रोगीहरू निको हुनु परेको छ, मानिसहरू आत्माले भरिनु परेको छ, दान वरदानमा उक्लिनु परेको छ, परमेश्वरको काम उहाँको शक्तिमा गर्नु परेको छ। हो, त्यतातिर चाहिँ नि हामीले ध्यान नदिएर र यस्तो कुराको चाहिँ विरोध गरेर हैन मैले भने अब उनीहरूले यस्तो कुराको चाहिँ विरोध गर्यो तर उहाँहरूले एउटा कुरा बिर्स्यो, उहाँहरूले लिएर बसेको कुराले त केही पनि त्यस्तो कुरा एउटा हुन्छ नि असर जुन प्रकारले पार्नु पर्ने त्यो असर चाहिँ पनि त हामीले देखेको छैनौँ। नदेखे तापनि म विरोध गर्दिनँ। तर पछि गएर जब पावल योङकी चाउले छैन एकदम नै प्रभुले भन्नुभयो, जबसम्म तिमीले जबसम्म तिम्रो यो थियोलोजिकल स्पेकले कुरालाई हेरिरहेछौ तबसम्म तिमीले मेरो कति कुरालाई देखेर बुझ्ने छैनौ। तर जुन दिन तिमीले तिम्रो हुन्छ नि त्यो थियोलोजिकल तिमीले निकालेर परमेश्वरको वचनको गहिराईलाई मेरो आत्माद्वारा हेरेपछि तिमीले बुझ्नेछौ। तर यो सबै भनिराखेको बेलामा पनि थियोलोजी इज जस्ट अ स्टडी अबाउट गॉड। सो बट वी नीड टु स्टडी गॉड, वी नीड टु स्टडी हिज वर्ड भने जस्तै हो। त्यसले गर्दाखेरि अब यो आज हामीले भनेको कुरा कहाँबाट आयो? नम्बर 1 किनभने यसको विरोध धेरै भयो हैन, पवित्र आत्मा र उहाँको दान वरदानको विरोध धेरै भयो।
र विरोध गर्ने वर्गहरू पनि मैले अघि भने जस्तै उहाँहरू हुनुहुन्छ। तर मैले उहाँहरूलाई एउटै कुरा भन्छु, मैले अहिले विरोध पनि गरेको होइन, तर पनि इट इज हाई टाइम कि हामीले यो जान्नु पर्यो कि परमेश्वरको आत्माको शक्ति र उहाँको दान वरदान जो उहाँको शक्ति हो त्यो कुरालाई लिएर हामी कम्प्रोमाइज गर्न सक्दैनौँ र कसैले पनि पवित्र आत्मा अन्य भाषा शैतानबाटको हो भनेर भन्नु मिल्दैन। म एउटै अन्तमा भनिदिन्छु तपाईँहरू होसियार आजको दिन। अब त्यस्तो भन्दा भन्दा फेरि हामी कहिले क्षमै नपाउने पाप चाहिँ हामीबाट नहोस्, मलाई डर चाहिँ नि त्यहाँ छ। बरु बुझेको छैन प्रभु, म बुझेको छुइनँ, तपाईँको वचनमा छ, पाउले पनि बोले होइन, चेलाहरूले बोले, जतिले पाए सबैले बोले, मैले बोलेको छुइनँ, मैले बुझेको छुइनँ भनेको अर्थ मैले विरोध गर्ने होइन। तर मैले हिजो भने नि त्यो क्याथोलिक फादर उहाँ पनि अति तृषित हुनुभयो, परमेश्वरले उहाँलाई भरिदिनु भयो होइन त। हो त्यसरी फेरि यता कर्नेलियसको परिवारमा के भयो, जतिले ध्यान दिएर वचन सुने उनीहरू पनि भरिए र तपाईँहरू पनि भरिनु हुनेछ। यदि यो वचनलाई ध्यान दिएर सुन्नुभयो भने परमेश्वरले तपाईँहरू सबैलाई भरिदिनु हुनेछ। त्यसै कारणले गर्दाखेरि कुरा चाहिँ नि त्यो छ। र आज एउटा विशेष मुद्दामा हामी जाउँ। त्यो चाहिँ के भन्दाखेरि अन्य भाषाको सुरु कहाँबाट भयो, यसको एउटा हामीले अलिकति एकदम सुरुवातको कुरालाई हामीले हेर्ने हो भने मैले अन्य भाषालाई के भनेर थाहा छ, इदनको भाषा भन्छु, इदनको बगैँचाको भाषा। किनभने मलाई यो विश्वास छ, अब यो चाहिँ बाइबल सबै अलिकति कति मात्रामा मैले बुझे अनुसार मैले यो विश्लेषण गरेको है, बाइबलको अरू सपोर्टहरू त्यो चाहिँ के भन्दाखेरि इदनको बगैँचामा आदम र हव्वा र परमेश्वर कुन चाहिँ भाषामा कुरा गरे त होइन त, इङ्ग्लिसमा गरे कि हिब्रूमा भन्न सक्ला हैन। हिब्रूले किनभने अब जति परमेश्वर भन्ने बित्तिकै येशू भन्ने बित्तिकै हामी इजरायलीहरू हिब्रू यहुदी भन्छौँ नि त, सबकन्सियसली नै हामीले यो सोच्छौँ कि यहुदी भाषामा बोलेको। तर अब उनीहरू कुनै त्यो भाषामा बोलेको थिएनन्। उनीहरू सबैजना परमेश्वर पिता साथै आदम र हव्वा चाहिँ आत्माको भाषामा उनीहरूले कम्युनिकेट गर्थे। त्यति बेला पाप आएको थिएन, उनीहरू एउटा आत्मिक डाइमेन्सनमा हिँडुल गर्थे। शरीरमा आदम र हव्वा भए तापनि उनीहरूले सम्पूर्ण कुरा चाहिँ आत्माको बल र शक्तिमा गर्थे र परमेश्वर पिता र उनीहरूको माझको बातचित छलफल आदान प्रदान पुरा परमेश्वरको आत्माको भाषामा हुन्थ्यो र आत्माको भाषा चाहिँ अन्य भाषा हो। पावल आफैले भनेको छ है, पावलले भनेको छ, उसले भनेको छ म आत्मामा बोल्छु र मेरो आफ्नो विचारको भाषामा पनि बोल्छु, म आत्मामा गाउँछु होइन, मेरो विचारले पनि गाउँछु। त्यो एउटा बाइबलको पद पढिदिउँ त हामी, 14को 18 कता छ। अब हेर्नुहोस् है, पावल आफैले भनेको छ तब के गर्ने त, म आत्माले प्रार्थना गर्नेछु र समझले पनि प्रार्थना गर्नेछु। हेर्नुहोस् है, दुई प्रकारको छ यहाँ। अब यहाँ अन्य भाषाको अझै एउटा स्पष्टीकरण, एउटा स्पष्टता पावलले दिइरहेछ। म आत्माको भाषाले पनि प्रार्थना गर्छु र समाजको भाषाले पनि। समाजको अर्थ जुन कुरा मलाई आउँछ बुझ्ने भाषा, अथवा म नेपाली हो भने म नेपालीमा प्रार्थना गर्छु, अन्य भाषा आत्माको भाषामा अथवा आत्मामा प्रार्थना गर्छु अन्य भाषामा। त्यहाँबाट म आत्माले गीत गाउनेछु र समझले पनि गाउनेछु। अब हेर्नुहोस्, म नेपालीमा पनि गीत गाउँछु साथै अन्य भाषामा पनि गीत गाउँछु भनेको उसले। यसबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि आत्मामा पनि कम्युनिकेट गर्ने भनेको, आत्मामा पनि गाउने, आत्मामा पनि बोल्ने भनेको हो। त्यसरी
इदनको बगैँचामा चाहिने परमेश्वर र आदम र हव्वाको माझमा अरू कुनै भाषामा नभएर एउटा नेचरल समझको भाषामा नभएर, किन त्यति बेला त नि कुनै एउटा समझको भाषा आएकै थिएन। आदम र हव्वा पनि आत्मामा नै कम्युनिकेट गर्थे, किनभने अहिलेसम्म पाप आएको थिएन। उनीहरू त्यो अब भनौँ न परमेश्वरको महिमा उनीहरूबाट हटिसकेको थिएन, परमेश्वरको शक्ति हटेको थिएन, अभिषेक हटेको थिएन, आत्माको कुनै कुरा हटेको थिएन। आत्माको कुनै कुरा नहटेको हुनाले गर्दाखेरि उनीहरूको सम्पूर्ण कुरा आत्माकै उसमा हुन्थ्यो, आत्माकै आदान प्रदान हुन्थ्यो उनीहरूमा। त्यसले भाषा पनि मैले यो विश्वास गरेँ कि सुरुमा यो भाषा थियो है। र जब पाप आयो फेरि परमेश्वरले के भन्नुभयो आदम र हव्वालाई, तिमीहरूले अरू कुनै पाप उहाँले भन्नु भएन, अथवा तिमीहरूले यो गल्ती भनेर चाहिँ नि उहाँले कुनै अब मलाई यसरी भन्नु दिनुहोस्, परमेश्वरले भन्नुभयो यो फल नखानुको अर्थ तिमीहरूले यो मुखले चाहिँ नि त्यो फल नखाएको होस्, तिमीहरूको मुखबाट त्यो पाप नभएको होस् भने, नत्र त अरू तरिकाले पनि पाप त हुन्थ्यो नि त। प्रभुले त्यो भन्नु भएन, तर तिनीहरूले त्यो खाने बित्तिकै के भयो, उनीहरू परमेश्वरबाट अलग भयो, उनीहरू आत्मामा मर्यो। आत्मामा मर्नु परमेश्वरबाट अलग हुनुको अर्थ के हो भन्दाखेरि जुन भाषामा उनीहरूको माझमा आदान प्रदान हुन्थ्यो त्यो भाषा त्यो दिन उनीहरूको माझमा अन्त भयो, सम्पर्क टुट्यो। सम्पर्क टुट्ने बित्तिकै के भयो, उसले बोलेको मैले बुझेन, मैले बोलेको उसले बुझेन। सो हो त्यसरी नै त्यहाँबाट इदनको बगैँचाबाट हटाइयो, जुन कुरा हामीलाई थाहा छ। तर अब म तपाईँलाई छिटो लिएर जान्छु पन्तिकोसको दिनमा, फेरि त्यो चाहिँ एकदम पढ्नुपर्छ हामी। पन्तिकोसको दिनमा जब पवित्र आत्मा आउनुभयो, एकदम नै हुर त्यो बातासको रूपमा जब उहाँ आउनुभयो, उहाँले सर्वप्रथम घर भरिदिनु भयो। त्यसपछि चेलाहरू त्यो 120 जनालाई पवित्र आत्माले भरिदिनु भयो। तर त्यति बेला के देख्यो, तिनीहरू सबैको माथि भनेको छ, एकजनाको माथि के देखा पर्यो, चिर्रा परेको आगोको जिब्रो देखा पर्यो। जिब्रो, अब हेर्नुहोस् है, त्यो जिब्रोले के दर्शाउँछ, एउटा त्यो अननोन टङ्ग्स भन्छ नि, अन्य भाषा दर्शाउँछ। जिब्रोले भाषा दर्शाउँछ। त्यसको मतलब त्यो भाषा जुन इदनको बगैँचामा, हेर्नुहोस् है, जुन इदनको बगैँचामा हटाइएको थियो, जुन इदनको बगैँचामा बन्द भएको थियो, त्यो भाषा फेरि पन्तिकोसको दिनमा त्यो जिब्रोको रूपमा आयो। कान पनि त देखा पर्नु सक्थ्यो, हात देखा पर्नु सक्थ्यो होइन, कुनै अब एउटा अर्कै केही कुरा देखा पर्नु सक्थ्यो, तर किन जिब्रो देखा पर्यो? जिब्रोको अर्थ द ल्याङ्ग्वेज अफ इडन हेज कम ब्याक। इदनको भाषा फर्कियो, जुन भाषामा मानिस र परमेश्वरको माझमा सिधै सम्पर्क हुन्छ। यहाँ म दुईटा पद पढ्नु लाउँछु है तिमीलाई, सिधै सम्पर्क हुन्छ। त्यसै कारण पावलले भनेको छ, जसले अन्य भाषामा प्रार्थना गर्छ उसले परमेश्वरसित सिधै बातचित गर्छ। हेर्नुहोस् त, सिधै जुन प्रकारले आदम र हव्वा र परमेश्वरको माझमा सिधै हुन्थ्यो नि इदनको बगैँचामा, पापले त्यो हटाए तापनि पन्तिकोसको दिनमा त्यो भाषा फर्केर आयो। र पावलले भन्यो, अब जसले अन्य भाषामा प्रार्थना गर्छ उनीहरूले सिधै परमेश्वरसित इदनको बगैँचामा आदम र हव्वाले गरे जस्तै नै गर्नेछ भन्न लागेको होस्। त्यो सबै त भनेको छैन, तर उसले के भनेछ सिधै। तर यहाँ त्यो दुईटा पढ्नु, त्यो पढ्नु अगाडि यहाँ यसैमा आधारित जब परमेश्वरले मानिस जातिले होइन आदम र हव्वाले पाप गरेको हुनाले गर्दा जति पनि कुराहरू गुमाए नि होइन, उनीहरूको आफ्नो स्थान पनि हट्यो, परमेश्वरसँगबाटको सम्बन्ध पनि हट्यो, सबै टुट्यो। जब परमेश्वरले निर्णय गर्नुभयो म सबै कुरा पुनः स्थापित गर्छु, म फेरि रिस्टोर गर्छु, सबै सुरुको अवस्थामा लिएर आइदिन्छु भनेर जब परमेश्वरले भन्नुभयो, त्यतिखेर चाहिँ भाषा पनि एउटा थियो के हो। नम्बर 1 त भाषा नै स्थापना भएन भने परमेश्वरले पुनः स्थापना गर्दाखेरि हाम्रो भाषामा कम्युनिकेसनै हुँदैन नि। कम्युनिकेसनै नहुँदा तिमीले तिम्रो मनको कुरा मलाई भन्नु सक्दैन, मैले मेरो तिमीलाई भन्नु सक्दैन, खालि अब ल दुईजना हामी नजिक छौँ, आज हामी बोल्नु नसक्ने हो भने के हुन्छ? तिमी म मद्रासी बोल्छु, तिमी चाइनिज बोल त, ल कसरी हुन्छ होइन?
अब हो त्यसरी नै कतिले भन्लान् हैन हामीले नबोले पनि परमेश्वर त बुझिहाल्नुहुन्छ भनेर अब हो त्यसरी लिएर जान्छन्। प्लिज आफ्नै विचार व्याख्या नगरौँ, बाइबल व्याख्या गरौँ। तर मेरो प्रश्न चाहिँ एउटा के छ भन्दाखेरि डोन्ट यु वान्ट टु टक विथ गॉड? हो, डाइरेक्टली परमेश्वरसित सिधै कुरा गर्नु मन तपाईलाई लाग्दैन र? प्रभु येशूले के बुझ्नु त हुन्छ तर पनि मलाई त बोल्नु मन लाग्छ के। प्रभु येशूले के भन्नुभयो थाहा छ? अहिले त तिमीहरूले मसित नै जे कुरा पनि बिन्ती बिसाइरहेछौ, तर दिन आउनेछ तिमीहरू सिधै पिता कहाँ जानेछौ, किनभने तिमीहरूले मलाई माया गरेको लागि पिताले सिधै तिमीहरूलाई तिमीहरूको कुरा सुनेर डाइरेक्ट पिता र तिमीहरूको माझमा हुनेछ। हेर्नुहोस् त। र यूहन्नाले के भन्दै थियो यीशुको विषयमा भन्दाखेरि उहाँ जब आउनुहुन्छ उहाँले चाहिँ अथवा यीशु अर्थात् यीशुले चाहिँ तिमीहरूलाई आत्मा र आगोले बप्तिस्मा, पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। र पेन्टिकस्टको दिनमा आगो देखा पर्यो। तर त्यो आगो चाहिँ के हो? चिरा परेको जिब्रो देखा पर्यो। मैले एउटा गीत पनि बनाएको छु यसमा, तपाईले कतिले सुन्नु भएको छैन भने मलाई एउटा डल्लै पेन्टिकस्टको मैले गीत बनाएको छु। त्यो चाहिँ नि 120 जना भनेर त्यो गीतको नाम नै त्यही छ। पहिलो एल्बममा हामीले त्यो निकालेको थियौँ, धेरै पुरानो भयो तर तपाईहरुले त्यो सुन्न सक्नुहुन्छ। यो दुईटा बाइबलको पद पढ्दियौँ त। एउटा चाहिँ नि पेन्टिकस्टको दिनमा त्यो जिब्रो फर्केर आएको र आगो के भनेको थिएँ मैले पहिला त्यो पढ। अब यतिका बाइबल हाम्रो अगाडि स्पष्ट छ। दिस इज वाट वी नीड टु रियली ग्रेजुएट इन। हामी यस्तो कुरामा पो डिग्रिगेटेड हुनुपर्छ, यस्तो कुरामा पो हामी एकदमै डुब्नुपर्छ। दुईको दुई हैन। अनि एक्कासी स्वर्गबाट भारी आँधी चले झैं हुरुलुरु आवाज आयो र तिनीहरू बसेको सारा घरलाई भरिदियो अनि आगाका जस्ता चिर्रा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे। उनीहरुमाथि अंग्रेजीमा त्यो तिनीहरू मध्ये हरेक माथि बस्यो। हो, हरेक माथि बस्यो। हैन खाली 4-5 त्यहाँ 120 जना थिए हैन, 50 जनामा बसे बाँकीमा बसेन भनेको हैन, सबैमा मतलब सबै है। त्यसै कारण त यहाँ पाउलले भनेको छ, पहिलो पढ्दो पहिलो कोरिन्थी 14 को त्यहाँ पनि 1-2 मा हामी यसो हेर्यौं, 1-2-3 मा जहाँ लेखेको छ जसले अन्य भाषामा प्रार्थना गर्छ सिधै परमेश्वरसितको। अब यो भाषा फर्केर आएको कारण चाहिँ नि द ल्याङ्ग्वेज अफ इडन हेज कम ब्याक। इडनको भाषा फर्केर आएको छ, जुन भाषामा परमेश्वर र मानिसको माझमा इडनको बगैँचामा डाइरेक्ट कनेक्सन हुन्थ्यो, डाइरेक्ट कुराकानी हुन्थ्यो। पायौ दुई पढ्दैन। For he who speaks in tongue does not speak to men but to God। त्यो किनकि जसले अन्य भाषा बोल्छ उसले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्छ। For no one understands him। किनकि कसैले पनि बुझ्दैन तर आत्मामा उसले रहस्यहरू बोल्छ। वाउ, हेर्नुस् त। हालेलुया। जसले अन्य भाषामा बोल्छ उसले सिधै परमेश्वरसित बोल्छ, 1 नम्बर। 2 नम्बर उसलाई कसैले बुझ्दैन किनभने उसले आत्मामा रहस्यमयको कुरा उसले गरिराखेको हुन्छ। वाउ, परमेश्वरको त्यो अद्भुत त्यो रहस्यमय। फेरि तपाईले एउटा कुरा जान्नुस्, जब तपाईले अन्य भाषामा प्रार्थना गर्दाखेरि तपाईलाई लाग्छ कि तपाई एक्लैले प्रार्थना गर्नुभएको हैन हैन हैन, तपाईले गरिराखेको बेला पिताले पनि तपाईको आत्मासित उहाँले पनि गरिराख्नुहुन्छ। हामीले नसुनौला, हाम्रो आत्माले सुन्न थाल्छ। किनभने यही 14 को तपाईले हेर्नु ल, म देखाउँछु अहिले भर्खर यहाँ मजाको एउटा पाए। 21 मा लेखेको छ, इन द लॉ इट इज रिटन। व्यवस्थामै यो लेखिएको छ, with men of other tongues and other lips I will speak to these people। हेर्नुहोस् त, यहाँ लेखेको छ with men of other tongues and other lips I will speak to these people। यो चाहिँ नि तपाईले इसायाको पुस्तकबाट यहाँ पाउलले गरेको इसायाको 28 को 11 मा चाहिँ नि यसैको बारेमा के लेखेको छ भन्दाखेरि लडबडाउने जिब्रोद्वारा म उनीहरुसित बातचित गर्ने छु। हेर्नुहोस् त, and yet for all that they will not hear me। इसायाको निकालेको
इसायाको पनि निकाल्दा यहाँ पनि सुन्नुहोस् है, परमेश्वर आफैले भन्नुभयो जब तपाईँले अन्य भाषामा प्रार्थना गर्दा खालि तपाईँले गरेको होइन, इन द मिन टाइम परमेश्वरले तपाईँको आत्मासित गरिराखेको हुन्छ र परमेश्वरले तपाईँसित रहस्यमयको कुराहरू तपाईँलाई देखाइरहेको हुन्छ। किनभने अन्य भाषामा हामीले प्रार्थना गरेको चाहिँ खालि हामीले गरेको होइन, हाम्रो आत्मा र परमेश्वरको आत्मा कनेक्ट भएर ऊ दुई आत्माको माझमा भारी रहस्यमयको कुरा हुन्छ भनेको। त्यही कुरा त यहाँ रोमीको पुस्तकमा लेखिएको छ नि त 8 मा म पढिदिएँ एकचोटि, तपाईँले भन्नुको एक्ज्याक्टली यहाँ बाइबलले पनि हामीलाई साथ दिन्छ के। अनि यही प्रकारले आत्माले पनि हाम्रा कमजोरीहरूमा सहायता गर्नुहुन्छ, किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर आत्मा आफैले बयान गर्न नसकिने व्यथा पोख्दै अथवा एकदमै त्यहाँनिर के भनिन्छ भने ग्रोनिङ इन द स्पिरिट भनेछ इङ्ग्लिसमा चाहिँ होइन, एकदमै शब्दमा बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रा निम्ति अन्तर्विधि गर्नुहुन्छ र तपाईले स्पिरिट प्रेज के पवित्र आत्माले बोल्नुहुन्छ कि हामीमा भएर। त्यो जब तपाईले अन्य भाषामा प्रार्थना गरिराखेको बेलामा तपाईको आत्मा र पवित्र आत्मा जोडिन्छ र दुईको माझमा भारी परमेश्वरको रहस्यमयको कुराहरू हुन्छ जुन हाम्रो दिमागले बुझ्दैन भनेको छ। त्यसैकारण त कसरी थाहा पाउने कि पवित्र आत्माले पनि गर्नुहुन्छ भनेर, किनभने उहाँले भन्नुभएको छ इसायाको 28:11 मा लडबडिने जिब्रोसित म उहाँसित ऊ गर्ने। पढ्दियो त्यो पनि पढ्दियो, हामी पढ्नु इम्पोर्टेन्ट छ। 28:11 हेरौँ। खण्डहरू दिनु कति आवश्यक छ, कतिजनाले चाहिँ अब त्यो रेको भरमा नै भइरहेको छ क्या, बाइबलको कुन खण्डमा छ भन्ने कुरा पनि कति विश्वासीहरूलाई थाहा भइरहेको हुँदैन। 28:11 हेरौँ त। आई होप आइम राइट। यो मलाई अचानक अलि याद आएको लाग्यो, किनभने यही पाउलले भनेको छ 21 मा, तर पहिलो कोरिन्थी 14:21 मा पाउलले त्यही भन्न चाहेको विथ मैन अफ अदर टंग्स भनेको छ है। उहाँले के भयो and other lips I will speak to these people। यहाँ त्यसरी लेख्छ 28:11 मा, किनभने उहाँले यस जातिसित भगभगिने ओठहरू र अर्को भाषामा बोल्नु हुनेछ। भगभगिने ओ रेन्डबालाको सेन्दा रेडियाहरुमा खोलनान्डा बरबर खास्टेगेदे भगभगाउने जस्तो लागेन। कतिले त भन्छन् के भगभगाको भन्छ नि हामी प्रार्थना गर्छौं। का एक दिन त मलाई के भयो भन्दा हामीले त्यो गीत बनाउनुको लागि स्टुडियोमा गएथ्यौं सुरुमा। अब हामीले त्यो 120 जनाको जब यो गीत बनाउँदाखेरि पन्टिकोसको गीत बनाउँदै अब हामीले गाउँदै माझमा आएको पछि हामी त्यहाँ पुरा अन्य भाषामा प्रार्थना गर्छौँ नि, पुरा अन्य भाषामा प्रार्थना गरिरहेको थियौँ। तपाईँले सुन्नुहोस्, धेरै रमाइलो लाग्छ त्यो गीत तपाईँलाई, किनभने यो क्लासपछि त्यो गीत सुन्दाखेरि तपाईँलाई अझै एकदम रमाइलो हुन्छ। र अन्य भाषामा बोल्ने भागमा आएर हामीले अन्य भाषा बोलेर सिद्धायौँ, त्यहाँ गीत अर्को भागमा जाने भन्दाखेरि चाहिँ स्टुडियोमा त्यो रेकर्ड गर्ने भाइले ठक्कै रोकेर, दाइ तपाईहरुको त्यो मन्त्र अझै एकचोटि पढ्नु त अलिकति भएन हामीले उले के थाहा पाएर के भएन, त्यहाँ कुनै एउटा ट्युनमा हामीले त्यो बोल्ने पनि त्यो थिएन त्यो गीतमा, त्यस्तै भए खालि बोल्ने थियो, ऱ्यान्डमली बोल्ने थियो। त्यसले गर्दाखेरि यसो हाँसउठ्दो कुरो, किनभने यो सम्बन्धित घटनाहरू याद आएको लागि भनेको तपाईँलाई। तर यहाँ हेर्नुहोस् त अझै पढ्दो त, परमेश्वरले त्यो भगभगाउने के भन्नु मलाई मजा लाग्यो। परमेश्वरलाई थाहा छ कि मान्छेहरूले यो भगभगाउने के भन्छन् भन्ने, अंग्रेजीमा स्ट्यामरिङ लिप्स, भगभगाउने। किनभने उहाँले यस जातिसित भगभगिने ओठहरू र अर्को भाषामा बोल्नु हुनेछ। वाह, हेर्नुस् त। हालेलुया। किनभने उहाँले नै यो उहाँको भाषा हो। दिस इज द ल्याङ्ग्वेज अफ गड। यो परमेश्वरको भाषा हो। स्वर्गमा यो भाषा बोलिन्छ। अब यो सबै कन्ट्रोभर्सी हुन्छ है। जस्तो कि अब हुन्छ नि हामीले स्वर्गीय भाषालाई भगभगिने भन्ने छौँ एक दिन भन्ने परमेश्वरलाई थाहा छ। जसरी हामीले चाइनिज भाषा सुने के भाँडा बजेको जस्तै बोल्छन् भन्छ नि, सबैको भाषाकै एउटा छ के नाम दिन्छ के, सबैले दिन्छ। अब एउटा भाँडा यसरी माथि फाले गुन्डुड हुँदाखेरि त्यो मद्रासी भाषा आएको छ, गान्डा अवस्था हुन्छ भने जस्तै हो क्या। हो त्यसरी परमेश्वरले पनि यो भगभगिने भाषा भनेको त्यो हो। अब त्यो भगभगिने भाषा भन्दाखेरि अब त्यो एउटा त्यो भगभगिने त होइन, तपाईले लास्ट दिनमा देख्नुहुनेछ हामी राम्रो गरी अन्य भाषाको एउटा बोल्ने समय पनि राख्ने छौँ, भरिने समय पनि हामी हेर्छौँ। अब यो अनलाइन कसरी भरिदिने त्यो पनि विश्वास गर्छौँ कि परमेश्वरले यहाँसम्म लिएर आउनु भएको छ भने त्यहाँसम्म लिएर जानुहुनेछ। तर एउटा सुझाव म तपाईँहरूलाई दिन चाहन्छु कि यो क्लास 6 जेलसम्म तपाईँहरूले
केही नगर्नुहोस्, यतिखेर कसरी भरिने भन्ने प्रश्न गर्ने तिर नजानुहोस्, तर त्यो प्रश्न आयो है, मैले भरिन चाहन्छु, एउटा प्रश्नहरू आउँदैछ, म भरिन चाहन्छु भने त्यो उत्कट इच्छा जगाउन थाल्नुहोस्। यो क्लास सिद्धिनु नसिद्धिँदै तपाईँ भनिनु हुनेछ, इच्छा राख्नुहोस् एकदमै बलियो। अब यो सबै हामीले भनेको कुराले तपाईँको भित्र अझै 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 त्यो उत्कट इच्छालाई जगाउँदैछ, किन मानिसको इच्छा परमेश्वरको कुराप्रति पुरा मरिसकेको छ नि त, अरू कुराप्रति पुरा जागेको छ। त्यसले गर्दाखेरि अब यो माथि लिएर आउनुको लागि चाहिँ कहिले कहिले अब यो तल जानु पर्यो नि त, त्यसले गर्दाखेरि अलिकति टाइम लाग्ने कारण थियो। इट टेक्स टाइम, यो वर्कआउट भइरहेछ हो। त्यसरी अब हामीले देख्यौँ कि यो एउटा विशेष मलाई आज भन्नु मन थियो कि अन्य भाषा इदनको भाषा हो, परमेश्वर र मानिसको माझको भाषा हो। यसलाई स्वर्गीय भाषा भन्छ, आत्माको भाषा भन्छ, पवित्र आत्माको भाषा भन्छ भने परमेश्वरले त्यो भाषा बोल्नुहुन्छ भन्ने कुराको हामीले तपाईँहरूलाई स्पष्टीकरण दिएको। किनभने यहाँ लेखेको छ यो भाषामा बोल्ने बित्तिकै जसरी आदम र हव्वा र परमेश्वर डाइरेक्ट उनीहरूको सङ्गति हुन्थे, त्यसै कारण पावलले पनि त्यही भन्यो, अघि पढ्यो है तिमीले, परमेश्वरसित कोसिँदै उनीहरूले बातचित गर्छन् र त्यो पनि खालि उसले मात्र गर्दैनन्, मैले गर्नु सुरु गर्ने बित्तिकै उताबाट पवित्र आत्मा पनि आएर मेरो आत्मासित जोडिएर हामी दुई आत्माको माझमा, मेरो आत्मा र पवित्र आत्मा दुई मिलेर त्यो भाषा हुँदाखेरि कति तपाईँको दिमागले त थम्याउँदैन, किनभने त्यहाँ भनिदिएको छ योर माइन्ड विल बी अनफ्रुटफुल, मतलब हाम्रो विचारले चाहिँ नि त्यो बुझ्ने छैन। कोही बात छैन, नबुझौँ, त्यो विचारको भाषा हैन त, आत्माको भाषा भनेको छ नि त। तर हामीले के गर्यौं भन्ने कुरालाई चाहिँ हामीले कसरी बुझ्ने त्यसको बारेमा म तपाईँलाई भन्दै आउनेछु। अहिले चाहिँ त्यहाँ म अलिकति टाइम लिएर हामी त्यहाँ बस्यौँ, किन भन्दाखेरि हामी कुनै हतारमा छैनौँ। एउटा पोइन्ट, त्यो पोइन्टलाई हामीले स्पष्ट पारौँ भन्ने चाहिँ मलाई लाग्छ, ताकि एउटा सूत्र तपाईँले राम्रो गरी पाउनु भयो भने त्यसैले अरूमा पनि बग्नमा सजिलो। यहाँ आजकल्ट त्यहाँ आजकल्ट त्यहाँ आजकल्ट भने त लास्टमा उयो झनै अन्यल है, लिटल नलेज इज डेन्जरस भने, लिटल नलेज इज डेन्जरस भने जस्तो एउटा अङ्ग्रेजीमा भनाइ छ। सो लेट्स ट्राई टु गेट एज मच एज पोसिबल द फुल नलेज, जतिसम्म सक्छौँ हामीले त्यसको पूर्ण ज्ञान लिनु अति खाँचो छ। सो अब हामी कहाँ आयौँ भन्नाले कि यो भाषा चाहिँ साँच्चै कति महत्त्वपूर्ण रहेछ। म त परमेश्वरसित सिधै डाइरेक्ट रहस्यमयको म र पिताको माझमा सङ्गति हुनु परेको छ। यस्तो रहस्यमयमा जब पावलले त्यो रहस्यमयमा सङ्गति गर्दा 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 पावलले एक दिन भन्यो, कुनै समयमा पनि कुनै मानिस जातिलाई नदेखाइएको नदिएको कुरा परमेश्वरले मलाई दिनुभयो। हेर्नुहोस् त, यो संसारको भाषाले पनि भन न उच्चारण गर्न नसकिने कुराहरू मैले देखेँ भन्नु हो त, बयान गर्न संसारको भाषाले पनि बयान गर्न युगबाट कहिले पनि मानव जातिलाई नदेखाइएको नदिएको कुरा मलाई दियो। कसरी पावललाई दियो? किनभने पावल र परमेश्वरको माझमा एकदम भारी अन्य भाषामा सङ्गति हुन्थ्यो। त्यसै कारण पावलले भन्यो म जस्तै कसैले अन्य भाषामा प्रार्थना गर्दैन भने, सबभन्दा धेरै म बोल्छु, I speak in tongues more than anybody। त्यसै कारण के चाहिँ रहस्यमयको कुरा उनले गरेका रहेछन् त परमेश्वरसँग सिधै भन्ने कुरा त बाइबलको एक तिहाई त उनले नै लेखे। हालेलुया। पावलले लेखेको नै पुस्तक नयाँ नियममा अब पावलले नै लेखेकाहरू धेरै छन्। त्यो कसरी भयो? किनकि उनले भनेका छन् कि म जस्तो धेरै बोल्नेहरू कोही पनि छैन, म त्यति धेरै बोल्छु। किन? उनले रहस्य थाहा पाए के, र आज हामीले पनि त्यो रहस्य थाहा पाउने हो भनेदेखि हामी चुप लागेर बस्न सक्दैनौँ। म तपाईँलाई अब यो अलिकति हामी स्पष्ट भयो होला, किनभने यो भाषाको हामीले इम्पोर्टेन्स अब अर्को इम्पोर्टेन्स तपाईँलाई देखाइराखेको छौँ। अब यहाँ एउटा कुरा यस्तो पनि आएको छ, के त सबैले बोल्छ त भनेर आएको छ है, पावल आफैले भनेको छ के त सबैले अन्य भाषामा बोलेको छ त भने। अब त्यो खण्डलाई हामी राम्ररी पढौँ त, हामी एकचोटि जाउँ त पहिलो कोरिन्थी। आज सायद त्यसैमा हामी अन्त पनि गर्नुपर्ने हुन्छ होला, तर हेरौँ कतिसम्म हामी हुन्छ। यसलाई कतिवटा कुराहरू अब क्लियर हुँदै गयो नि त, अब चाहिँ हामी ठक्क त्यो वरदानमा आउन सक्छौँ। अब वरदानमा आउन सजिलो, अब चाहिँ कन्फ्युजन आउँदैन त्यहाँनिर, डाइरेक्ट वरदानमा आएर गाह्रो हुन्छ। अब पहिलो कोरिन्थी 12को 27बाट लिएर 31सम्म हामी हेरौँ त। कतिदेखि 27बाट लिएर 31सम्म। पहिलो कोरिन्थी 12
तपाईले पहिलो कोरिन्थी 12 र 14 चाहिँ एकदम घरिघरि पढ्ने गर्नुहोस्। एउटा प्रश्न मात्र निकाल्नुभन्दा पहिला 12 र 14 चाहिँ एकदमै पढ्नु आवश्यक छ। हुन्छ, म अहिले यतिखेर 27 पढिदिन्छु, 12 को 27 बाट। अब तिमीहरू ख्रीष्टको शरीर हौ र एक एक गरी चाहिँ अङ्गहरू हौ। अनि हामी उहाँको देहको अङ्गहरू हौ, पहिला यो याद राखौँ। अनि परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नु भएको छ? परमेश्वरले नियुक्त गर्नु भएको छ। के नियुक्त गर्नु भएको छ सुन्नुहोस् ध्यान दिएर। पहिलो प्रेरितहरू, दोस्रो भविष्यवक्ताहरू, अगमवक्ताहरू, तेस्रो शिक्षकहरू पनि, त्यसपछि सामर्थ्यका कामहरू र आश्चर्यक्रम गर्नेहरू, तब निको पार्ने वरदानहरू, सहायताहरू, अगुवाई गर्ने कामहरू र किसिम किसिमका भाषा। यहाँ सहायता छ र अगुवाई हैन, सहायता र एडमिनिस्ट्रेसनलाई के भन्छ? प्रशासन। अब हेर्नु नेपालीमा प्रशासन छैन है, कति छैन के यस्तो शब्दहरू नेपालीमा। त्यसै कारणले गर्दाखेरि हामीले इंग्लिशमा पनि रिफर गर्नुपर्ने हुन्छ। यहाँ लेखेको छ अगुवाई गर्नेहरू चाहिँ, अगुवाई गर्ने कामहरू चाहिँ त्यसलाई चाहिँ प्रशासन हो खास भन्छ। किनभने हेल्थ मिनिस्ट्री पनि छ न त त्यहाँ। हेल्थ छ, अगुवाई हुँदैन नि, प्रशासन त प्रशासन। यहाँ चाहिँ अगुवाई भनेको छ, त्यो अगुवाई प्रशासन हो। प्रशासनै भन्नुपर्छ, किन चर्च भित्रको धेरै प्रशासनिक हैन, प्रशासनिक काम अथवा अब प्रशासनको काम पनि हुन्छ नि त। त्यो चाहिँ एडमिनिस्ट्रेसन मोस्ट इम्पोर्टेन्ट एकदम मण्डली भित्र प्रशासन, हाम्रो एडमिनिस्ट्रेसन स्ट्रङ भए बाँकी कुरा राम्रो हुन्छ। ल एनीवे लेट्स फर्गेट अबाउट दैट। त्यो पनि वरदान छ भन्नु। त्यो पनि एउटा वरदान हो। त्यहाँबाट अब भेराइटिज अफ टङ्ग्स र विभिन्न प्रकारको अन्य भाषा, विभिन्न प्रकारको, त्यसलाई मार्क गरौँ है, म त्यहाँ एक्सप्लेन गर्छु। भेराइटिज अफ टङ्ग्स, विभिन्न प्रकारको अन्य भाषालाई पनि आयो। ल त्यहाँबाट 29 मा के भनेको छ? के सबै प्रेरितहरू हुन्? के सबै प्रेरित हुन्? के सबै भविष्यवक्ताहरू हुन्? के सबै भविष्यवक्ता हुन्? के सबै शिक्षकहरू हुन्? के सबै शिक्षकहरू हुन्? के सबै सामर्थ्यका काम गर्नेहरू हुन्? के सबैले सामर्थ्यका काम गर्छन्? के सबैसँग निको पार्ने वरदानहरू छन्? के सबैले निको पार्छन्? के सबैले विभिन्न भाषाहरू बोल्छन्? के सबैले विभिन्न भाषाहरू बोल्छन्? के सबैले अनुवाद गर्छन्? के सबैले अनुवाद गर्छन् त? तर सबैभन्दा के हुनेछ? तर सबैभन्दा असल वरदानहरूका निम्ति उत्सुकतापूर्वक लालसा गर, एकदम उत्कट इच्छा गर, अनि अझै पनि म तिमीहरूलाई सर्वोत्तम मार्ग देखाउँछु। यहाँ अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि पावलले यहाँ प्रश्न गर्, म चिर्चिर भयो, पावलले प्रश्न के छ त हैन। अब त्यहाँ पावलले चाहिँ यो पनि भनेको होइन, खालि उसले क्वेसन सोधेको। उसले मण्डलीमा सबैजनामा यो वरदान हुँदैन होइन, सबैजनामा अगमवक्ताको हुँदैन, त्यो सबैजना अन्य भाषामा हुँदैन, सबैजनाको सँगैमा हुँदैन भनेको होइन। तर खालि उसले प्रश्न गर्यो र हामीलाई थाहा छ, हामीले आफै आन्सर दिइराछौँ पावलले आन्सर दिएको छैन, हामीले बाटोबाट आन्सर दिन्छौँ। तर अब हामीले चाहिँ हाम्रो तर्फबाट भन्नु पर्यो भने हो, सबै अगमवक्ता त छैन, हामीलाई थाहा छ। सबै प्रेरित पनि होइन, सबैले आश्चर्यक्रम पनि गर्दैन होइन, त्यो हामीलाई थाहा छ। र साथै यहाँ सबैले अन्य भाषामा पनि बोल्दैन भन्ने कुरामा आउँदाखेरि म त्यहाँ आउँछु ल, बाँकी अलि छोडिदिइराखौँ, किनभने हाम्रो मेन मुद्दा त्यो, हाम्रो जे मुद्दा हो त्यो मुद्दामा यो बुझ्यो भने अर्को पनि हामीले एकदमै सजिलो म्याथमेटिक्सको फर्मुला जस्तै हो। यहाँ चाहिँ नि तपाईँले हेर्नुहोस् है, यो अन्य भाषा चाहिँ केसित जोडेको छ? विभिन्न प्रकारको एकदम जिम्मेवारी पथहरूसित जोडिएको छ होइन। यहाँ अगमवक्ता छ, प्रेरित छ, बाइबल शिक्षक छ, आश्चर्यक्रम गर्नेहरू छ, यिनीहरूसित जोडिएको छ होइन त। तर यहाँ भेराइटिज अफ टङ्ग्स भनेको छ है। अब तपाईँले एउटा कुरा जान्नु, अन्य भाषाको दुई प्रकारको अथवा अन्य भाषालाई हामीले दुई प्रकारले विभाजन गरेर पढ्नुपर्छ। एउटा अन्य भाषा सबै विश्वासीको लागि हो, जसरी पावलले भन्यो भविष्यवाणी पनि सबै विश्वासीको लागि, किन उसले भन्यो म यो चाहन्छु कि तिमीहरू सबैले भविष्यवाणी गर बरु। फेरि उसले यो पनि भन्यो म यो पनि चाहन्छु कि तिमीहरू सबैले अन्य भाषामा बोलो। यतातिर चाहिने सबैलाई बोलो भन्ने, फेरि उता चाहिने फेरि आएर के त सबैले बोल्नु सक्छ त पनि भन्ने, र यो त अलिकति मिलेन नि। तर उसले चाहिँ नि यहाँ के त सबैले अन्य भाषामा र त्यसको उल्थाको काम गर्छ, अन्य भाषामा बोलेर उल्था गर्छ भनेर प्रश्न गरेको छ भने त्यो चाहिँ कसलाई गरेको भन्दाखेरि त्यो अन्य भाषा चाहिँ अलिकति जो जिम्मेवारी पदमा आउँछ, प्रेरित, अगमवक्ता, सङ्घाइकर्ताहरू, अलिकति परमेश्वरको सेवाकाईको कुरालाई लिएर एकदम जब एउटा उनीहरू एउटा गहिराईमा
एउटा उचाइमा, एउटा गम्भीरतामा, एउटा भारी जिम्मेवारमा भएको व्यक्तिहरूको अन्य भाषा छुट्टै हुन्छ। किन उनीहरूको छुट्टै हुन्छ? किनभने उनीहरू एउटा यस्तो पदमा बसेको छ, उनीहरूको अन्य भाषा आउँदाखेरि धेरै एउटा गरुङ्गतामा आउँछ, धेरै अधिकारमा आउँछ, धेरै बलियो अभिषेकमा र बलियो शक्तिमा र गहिरो प्रकाशमा आउँछ। किन उनीहरूले बोल्ने बित्तिकै एकदम नै एउटा यस्तो परमेश्वरले उनीहरूलाई, किनभने उनीहरू त त्यो पदमा छ नि त, त्यो पदमा भएको लागि उनीहरूलाई यो अन्य भाषाको विशेष वरदानद्वारा परमेश्वरले उहाँको योजनाको भारी भारी कुराहरू देखाउनु थाल्छ, जुन चाहिँ सामान्य विश्वासीहरूमा चाहिँ हुँदैन भनेको। सामान्य विश्वासीहरूमा चाहिँ यता फेरि पहिलो कोरिन्थीको 14 मा हामीले त्यहाँ पढ्दाखेरि पावलले भनेको छ कि म चाहन्छु सबैले अन्य भाषामा प्रार्थना गर। किन? सबैजना परमेश्वर किन हामीले हिजो पढ्यौं अन्य भाषामा प्रार्थना गर्दाखेरि उसको सुधार हुन्छ। के परमेश्वर चाहनु हुँदैन सबै विश्वासीको सुधार होस् भनेर? के परमेश्वर चाहनुहुँदा फेरि सुधार पनि हामीले हेर्यौं त, आत्मा प्राण शरीरको सुधार। सबै जेनरल विश्वासी, सामूहिक विश्वासीहरूले चाहिँ नि त्यो अन्य भाषामा चाहिँ बोलुन् ताकि उनीहरूको सुधार होस्, ताकि उनीहरू परमेश्वरसित सिधै जोडियोन् भन्ने चाहिँ पावलले पहिलो कोरिन्थीको 14 मा चाहिँ भनेको। तर यता 12 मा चाहिँ नि 12 मा चाहिँ जुन अन्य भाषाको वरदान भनेको छ त्यो चाहिँ नि सामान्य विश्वासीको लागि होइन, त्यो चाहिँ नि त्यो पद, किनभने उले चाहिँ नि त्यो पदबाट सुरु गरेको छ नि त कुरा। हेर्नुभयो यो को व्यक्तिहरू भनेर यहाँ भनिदिएको छ नि त, अगमवक्ताहरू, प्रेरितहरू, बाइबल शिक्षकहरू, आश्चर्यक्रम गर्नेहरू, थाहा छ तपाईलाई? अब उनीहरूलाई चाहिँ परमेश्वरले अलिकति गहकिलो कुराहरू गर्न चाहन्छ, ठुलो जिम्मेवारी कुराहरू दिन चाहन्छ, ठुलो गहिरो प्रकाश देखाउन चाहनुहुन्छ, के एउटा अचम्म र उदेकको कुराहरू परमेश्वरले उनीहरूको जीवनबाट गर्न चाहनुहुन्छ। किनभने त्यसै कारण त उनीहरूलाई परमेश्वरले त्यो ठाउँमा राख्नु भएको छ नि त, बुझ्नुभयो होइन? हो, जसरी कि अब हामी हेरौँ नेपाल सरकार छ, जनता छ, सरकारको औदामा विभिन्न पदहरू छन्, अधिकृतहरू अथवा अधिकारीहरू भनौँ, र विभिन्न निकायमा पदहरूमा बस्नेहरूलाई विभिन्न जिम्मेवार दिन्छ होइन? तर उनीहरूको जिम्मेवार त जनतालाई त दिँदैन नि, त्यो त जनताको होइन नि, त्यो त त्यहाँ बस्नेहरूको लागि हो। त्यहाँ बस्नेहरूलाई प्रधानमन्त्रीले बोलाएर जुन कुराहरू गर्नुहुन्छ नि त्यो साधारण जनतालाई गर्दैन भन्यो जस्तै हो। अन्य भाषा एउटा यो पहिलो कोरिन्थी 12 को चाहिँ त्यो एउटा यस्तो विशेष वरदान जो व्यक्ति अलिकति परमेश्वरको सेवकाईको त्यो ठाउँमा बस्नु भएको छ उनीहरूलाई मत्थान हो त्यो सबैलाई होइन। जसरी त्यो यही खण्डमा यहाँ हामीले के एउटा ठाउँ पनि पढ्यो ल लास्टमा यो सिधाइदिन्छु ल, म यो सिधाइदिन्छु। किनभने मैले अघि भने जस्तै सबैजनाले अन्य भाषामा प्रार्थना गरेको पावलले चाहन्थ्यो होइन? यो चाहिँ हाम्रो प्रार्थनाको भाषा हो, दिन प्रतिदिन प्रार्थनाको भाषा हो, हाम्रो सेवकाईको भाषा होइन यो, बुझ्नुहोस् है। यो चाहिँ हो, तर पनि अब प्रेरितहरूले पनि, अगमवक्ताहरूले पनि, आश्चर्यक्रम गर्नेहरूले पनि उनीहरूको पनि आफ्नो सामान्य एउटा विश्वासीको भाषा उनीहरूको पनि हुन्छन्। उनीहरूले त्यो अन्य भाषामा प्रार्थना गरिरहेको छ, अन्य भाषामा परमेश्वरको प्रशंसा गरिरहेको छ। किनभने पावलले भने जस्तै म अन्य भाषामा पनि गाउँछु होइन, मेरो समाजले पनि गाउँछु, आत्मामा पनि गाउँछु। उनीहरू त्यो सबै गर्छन् उनीहरूको एउटा, किनभने उनीहरू त सर्वप्रथम एउटा विश्वासी हो नि त, सर्वप्रथम एउटा अगमवक्ता होइन, सर्वप्रथम एउटा विश्वासी हो। त उनीहरू त्यो आफ्नो सामान्य विश्वासीको प्रार्थना त उनीहरूले गर्छन्। तर कुनै दिन एउटा यस्तो दिन आयो परमेश्वरले चाहिँ उनीहरूलाई एउटा कुनै कुरा देखाउन चाहनुहुन्छ। त्यो बेलामा चाहिँ अब उनीहरू बसेर प्रार्थना गरेको बेला अचानक उनीहरूको त्यो अन्य भाषामा चाहिँ उनीहरूले गहिरो प्रकाश पाउन थाल्छ। त्यहाँबाट उनीहरूले थाहा पाउँछ कि परमेश्वरले चाहिँ यो विशेष अन्य भाषाको वरदानद्वारा मसित बोल्नु हुँदैछ। त्यो सबैलाई आउने, सबै अब भनौँ न सबै विश्वासीहरूलाई जुन अन्य भाषा दिएको छ त्यो चाहिँ नि यो होइन। त्यसै कारण यो दुईटालाई हामीले बुझ्नु पर्यो। भविष्यवाणीमा पनि त्यही छ है, एउटा भविष्यवाणी छ जुन सबैको लागि हो होइन, सबैले भविष्यवाणी बोल्न सक्छ। तर एउटा भविष्यवाणी छ जुन भविष्यवाणी चाहिँ एकदम विशेष गरी ती व्यक्तिहरूको जीवनमा आउँछ जो व्यक्तिहरू अघि भने जस्तै विभिन्न त्यस्तो औदामा बसेको हुन्छ। म पछि तपाईहरुलाई
भविष्यवाणीको बारेमा पनि केही बताउन चाहन्छु। त्यति बेला चाहिँ म तपाईँलाई त्यहाँ देखाउँछु कि दुई प्रकारको भविष्यवाणी गर्ने ग्रुपहरू थिए। फिलिपको छोरीहरू पनि थिए, सामान्य भविष्यवाणी गर्थे। तर अर्को फिलिपकै घरमा एक दिन एउटा अगमवक्ता आउँछ, अगबस भनेर। त्यहाँबाट त्यो अगबसले एउटा भविष्यवाणी गर्छ र त्यो भविष्यवाणी चाहिँ पावलको मृत्युको भविष्यवाणी गर्छ। पावलको मृत्यु चाहिँ हल्का कुरा होइन नि त, गहिरो प्रकाश परमेश्वरले दिनुभयो कि अब पावल कसरी मर्नेछन्। अब यही भविष्यवाणी चाहिने किन फिलिपको छोरीहरूलाई दिएन, किन अगबसलाई दियो? किनभने फिलिपको छोरीहरू त त्यो पदमा थिएन नि त, उनीहरू त्यो जिम्मेवारमा थिएन नि त, उनीहरूलाई त्यस्तो कुराको लागि बोलाएको थिएन नि त। हेर्नुहोस् त, तर उनीहरूलाई के भन्छ, प्रोफेटिस भन्दा के भन्छ अरे, अगमवादिनीहरू नै थिए। तर उनीहरू अगमवादिनी भए तापनि यता अगमवक्ता र अगमवादिनीहरूमा धेरै फरक थियो। यो अगमवक्ता अगबस चाहिँ एकदम नै ऊ चाहिँ नै अगमवक्ताको एउटा यस्तो स्थानमा बसेको थियो जहाँ परमेश्वरले उसलाई धेरै गहिरो गहिरो कुरा देखाउँथे। हो त्यसरी नै अन्य भाषामा पनि हामीले त्यो बुझ्नु पर्यो। पहिलो कोरिन्थी 14 को हामी सबैको लागि हो। पहिलो कोरिन्थी 12 को हामीले कतिबाट कति पढ्यौं, 27 देखि 31 सम्म हामीले जुन पढ्यौं त्यो चाहिँ नि त्यो व्यक्तिहरुको लागि हो, एकदम नै जिम्मेवारी पदमा परमेश्वरले राख्नु भएको व्यक्तिको लागि। अब बुझ्यौं नि हामी, किनभने त्यो भविष्यवाणी आएन त एकदम गहिरो प्रकाशमा नै आउँछ। त्यो खाली उनीहरुको सुधारको लागि परमेश्वरसितको एउटा हुन्छ नि सिधै सम्पर्क राख्ने भाषा हैन थियो। त्यो चाहिँ नि एउटा एकदम कामको लागि, त्यो चाहिँ राइट कामको लागि। सरी मैले टाइम लिएर तपाईहरुलाई बताए, किनभने यो एउटा यस्तो विषय हो त्यो हामीले चट्टै छुटाएर चाहिँ नि हामीले दिनु सकेनौं भने फेरि मानिस कन्फ्युज हुन्छ। त्यसकारण मैले सक्दोले समय लिएको छु। यस गो अहेड। यही समयलाई यही कुरालाई नै स्पष्ट पार्नुको निम्ति, किनभने यही खण्डमा नै यहाँ लेखिएको छ। यहाँ के लेख्छ, तपाईहरु कतिजनाले यो पनि सायद तपाईहरुभित्र प्रश्न छ होला, के सबैसँग निको पार्ने वरदानहरू छन् त भनेर लेखेको छ कि हैन? जबकि येशू ख्रीष्टले सुसमाचारको पुस्तकमा के भन्नुभएको छ, विश्वास गर्नेहरूमा यो चिन्हहरू हुनेछन्, उनीहरू रोगीमाथि हात राख्नेछन्, उनीहरू निको हुनेछन् भनेपछि सबै विश्वासीहरुको लागि दिएको त्यहाँ सबैले पनि निको पार्नु सक्छ भन्ने कुरा त्यहाँ छ। फेरि यहाँ चाहिँ निको पार्ने वरदान सबैसँग छ त भनेको छ। अब यो चाहिँ नि विशेष चंगाईको वरदानी प्रकट हो। तपाईहरु मैले गएर रोगीको लागि प्रार्थना गरेर निको भएको छ, त्यो वरदानी प्रकट भएको हैन, हुनुपर्छ भन्ने छैन। तर पनि कुनै कुनै हामीले राम्रो गरी हेर्यो भने तपाईले देख्नुहुन्छ नि कुनै कुनै व्यक्तिहरुलाई पछि यो दान वरदानको भनौं न, विशेष गरी यो चाहिँ हामीले द 5-fold मिनिस्ट्रीज भन्छ। यो 5 वटा सेवकाईको कार्यालयहरू छन्। यो 5 वटा कार्यालयलाई हामी एक दिन कुनै दिन प्रभुले समय दिनुभयो भने हामी यो 5 वटा कार्यालय पढ्ने छौं। एउटा कार्यालयमा कुन कुन वरदानहरू चाहिँ जोडिएको हुन्छ र यो वरदानले नै यो कार्यालय चाहिँ नै उसको हो भनेर प्रमाणित गर्छ। जसरी कि अब हेर्नुस् बेनी हिनको जीवनमा उ त एउटा प्रचारक हो। बेनी हिन त प्रचारक हो, ही इज एन इभान्जेलिस्ट हो है। ऊ कुनै अगमवक्ता पनि हैन, कुनै एउटा हैन। कहिले कहिले ऊ अगमवक्ताको वरदानमा काम गर्ला, प्रेरितको वरदानमा कहिले कहिले उसको जीवनबाट काम होला, तर उसको मूल मुख्य बुलावट के हो? प्रचारक हो। कसरी थाहा पाउने? एउटा प्रचारकको सेवकाईमा विशेष गरी चंगाईको र आश्चर्य क्रमको अति वरदान व्यापक रूपले देखा पर्छ। हो त्यो वरदानले प्रमाणित गर्छ कि यो व्यक्तिलाई चाहिँ नि यो कार्यालयको लागि, यो मिनिस्ट्रीको लागि बोलावट भएको रहेछ। त्यो चाहिँ हामी पछि हेर्नेछौँ। तर अघि तिम्रो यो कुरा मैले थपिदिएको। त्यसरी नै यहाँ फेरि अर्को ठाउँमा सहायता गर्ने, इभन लाइक हेल्प मिनिस्ट्री पनि भन्छ के सबैजना चाहिँ सहायता गर्ने वरदान छ त भनेर त्यहाँ भनिएको छ हैन। तर फेरि अर्को ठाउँहरुमा हामीले खण्डहरुमा बाइबलको अर्को खण्डहरुमा पढ्यौं भनेदेखि हामीलाई विश्वास एउटा के भनेको छ, अरूलाई सहायता गर भन्ने छ, अरूलाई सहयोग गर, अरूको बोझा उठाऊ भन्ने कति छ, सबै विश्वासीलाई भनिएको छ। तर फेरि यता चाहिँ फेरि के सबैमा छ र भन्ने विशेष हो। फेरि यो चाहिँ कुनै कुनैको हेल्प मिनिस्ट्री देख्छौं नि हामीले हैन, उनीहरुको सेवकाई नै हुन्छ नि सहयोग सहायता गर्ने। कोही कोही सेवकाई यस्तो छ उनीहरुलाई खाली सहायताको लागि अवश्य गरिएको छ। अब त्यस्तो व्यक्तिहरुको सेवाकाईसँग कस्तो हुन्छ भन्नाले कतै एकदम ठुलो बाढ गयो अथवा भूकम्प गयो हैन, एकदम मानिसहरु धेरै त्यहाँ गएर अप्ठ्यारोमा छ भने उनीहरुले करोडौं रुपैयाँ लिएर जान्छन् हैन, अथवा सरसामान लिएर जान्छन्। फेरि उनीहरुको सेवाकाईमा परमेश्वरले कसरी जुटाइ पनि दिनुहुन्छ। यो चाहिँ स्पेशल हेल्प मिनिस्ट्री। एकदमै
यो यस्तो त्यसले हामीले बुझ्नु पर्यो 14 र 12 मा धेरै फरक छ। तर अब अहिले समय नभएको लागि हो, पछि हामी अझै समय पाए पनि तपाईहरुलाई हामी यसलाई बुझाउनु चाहिँ कोसिस गर्नेछौँ। तर आज हामीले खाली के त सबैले बोल्छ त भनेर चाहिँ नि हो यो र 12 र 14 लाई मिलाएर खिचडी बनाइदिएको छ हैन। यो खिचडी बनाएको हुनाले गर्दाखेरि हामीले यसलाई मिलाएर खिचडी बनाउनु हुँदैन। यो छुट्टै दुईटा परमेश्वरको काम गर्ने यो दुईटा उहाँको काम गर्ने तरिका हो। तर पनि सबैले अन्य भाषामा बोल्नै पर्छ पावलले भनेको छ। आई विश अल स्पिक इन टङ। र अन्तमा उसले यो भनेको छ अन्य भाषामा बोल्नु नछोड। उसले त्यो भन्दाखेरि चाहिँ उसले यही भन्न चाहेको सबैजनाको सुधार होस्, सबैजना परमेश्वरसित सिधै जोडियोन्, सबैजनाको जीवनमा चाहिने यो आत्मिक प्रकटीकरणद्वारा फाइदा होस्। हेर्नुहोस् त, यो त सबैलाई हो नि त, यो त सबैलाई। त्यसै कारणले गर्दाखेरि आजको दिन हामीले यो कुरालाई आज यसरी बुझेको छौँ। र अन्तमा हामी अन्त नगर्ने अगाडि हामी तपाईलाई यही भन्न चाहन्छौँ, म एउटा विशेष गरी एउटा मेरो आत्मामा एकदमै आज लागेको कुरा यहाँलाई बताउन चाहन्छु। तपाईहरु जतिजनाले यो सुनिराख्नु भएको छ नि, यो संजोगमा होइन। प्लिज, इट्स नट एन एक्सिडेन्ट। यो कुनै एउटा संजोगमा सुनेको होइन। यो चाहिँ परमेश्वरको दिव्य योजनामा प्रभुले तपाईलाई आजको दिन लिएर आउनु भएको हो। This is a divine appointment that God has brought so that you would hear about the things of the Spirit of God, which is so important. Because without the Spirit of God, like Jesus, even he could not do anything. We will not be able to do anything. Even God himself, without his Spirit, he can do nothing. परमेश्वरले अब यो समय जुन हामीलाई दिनुभएको छ नि, यो यतिकै संजोगमा होइन। परमेश्वरले तपाईको जीवनबाट विशेष काम गर्न चाहनुहुन्छ। तर त्यो कामको लागि तपाईलाई चाहिने हतियार चाहिँ त्यसको बारेमा तपाईलाई बताइराख्नु भएको छ। तपाईलाई मैले त हैन, प्रभु येशू आफैले पनि जबसम्म पवित्र आत्माले भरिनु भएन उहाँले के गर्न सक्नु भएन। परमेश्वर आफैले पनि उहाँको आत्मा बिना केही गर्न सक्नुहुन्न। उहाँको आत्माको पूर्णता हामीलाई दिएको छ, भरपुरी हामीलाई दिएको छ। त्यसकारण त अघि तिमीले भनेको त्यो वचनलाई म सम्झाइदिन्छु र हामी अन्त गर्नेछौँ। यूहन्नाले भने, मैले त अहिले पानीको बप्तिस्मा दिँदैछु। मानिसहरू खालि पानीको बप्तिस्मा लियो सिद्धियो भनेर सोच्छ। थुप्रै प्रकारको बप्तिस्मा छ। सर्वप्रथम बप्तिस्मा चाहिँ जुन दिन तपाईले ख्रीष्टलाई ग्रहण गर्नुहुन्छ त्यो दिन पवित्र आत्माले तपाईलाई ख्रीष्टको देहमा चोब्लिदिनुहुन्छ। देहमा, that is called the baptism in the body of Christ. दोस्रोमा चाहिँ पानीको बप्तिस्मा पास्टरले दिन्छ। पहिलो बप्तिस्मा पवित्र आत्माले दिन्छ, दोस्रो बप्तिस्मा पास्टरले दिनुहुन्छ, तेस्रो बप्तिस्मा प्रभु येशूले दिनुहुन्छ। त्यो चाहिँ यूहन्नाले भन्यो, मैले त पानीको बप्तिस्मा दिँदैछु, जब उहाँ आउनुहुनेछ पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुनेछ। त्यो तेस्रो बप्तिस्मा पवित्र आत्माको आगोको बप्तिस्मा। हेर्नुहोस् त, यो बप्तिस्माको अर्थ चाहिँ के हो भन्दाखेरि परमेश्वरको सम्पूर्णतामा चुर्लुमै डुब्ने के, त्यसमा यति डुब्ने यति डुब्ने यति डुब्ने के हो। त्यसैमा हामी भरपूर भएर जब हामी अगाडि बढ्छौँ, म एउटै कुरा तपाईलाई भन्छु कि तपाईको सेवकाई, तपाईको हरेक कुरा अति आशिषमय हुन्छ। भोलिबाट चाहिँ हामीले अलिकति अब यही 3 दिन भइसक्यो अन्य भाषा तपाईलाई वो लाग्ला। तर खुसी हुनुहोस्, मैले किन अन्य भाषामा नै आज बढी जोड दिए 3 दिनसम्म भनौँ, किनभने तपाईले एकचोटि अन्य भाषाको यो कुरालाई तपाईले राम्ररी बुझेर भरपूर भएर जब तपाईँ बोल्न थाल्नुहुन्छ नि, यो त तपाईको एभ्री डे ल्याङ्ग्वेज हुन्छ। अब तपाईलाई प्रत्येक दिन भविष्यवाणीको चाहिएको छैन, तपाईलाई प्रत्येक दिन बुद्धिको वरदान, ज्ञानको वरदान चाहिएको छैन, प्रत्येक दिन तपाईले आशिष क्रम गरिराख्नु पर्ने भन्ने पनि हुँदैन, प्रत्येक दिन चङ्गाई गरिराख्नु पर्ने भन्ने पनि हुँदैन। तर प्रत्येक दिन हामीले
परमेश्वरसित चाहिँ नि सिधै सम्पर्क त राख्नै पर्यो। प्रत्येक दिन आफ्नो सुधारको कुरामा लागि त राख्नु पर्यो। अन्य भाषामा तपाईँ प्रार्थना गरिराख्दाखेरि चाहिँ नि अघि भने नि कति ठुलो तपाईँको जीवनमा काम हुन्छ कि बाँकीको अरू परमेश्वरको कुराहरूमा तपाईँ चेतनशील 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 चेतनशील। अहिले मानिसहरू परमेश्वरको कति कुरामा चेतनशील हुनु छोडे, बरु संसारको कुरामा एकदमै चेतनशील भए। सानो एउटा कुरा आउँछ होइन, संसारको सानो कुरा के अरे होइन के अरे त्यो के भएको, त्यो चेतनशील भएको। परमेश्वरको कुरातिर चाहिँ मरेतुल्य भएको। किन? हामी भित्रबाट हामीले त्यो सेन्सिटिभिटी भन्छ, त्यो चेतनशीलता हामीले धेरै यस्तो कुराले गर्दा गुमायौँ। तर अब परमेश्वर चाहनुहुन्छ हाम्रो त्यो चेतनशीलता एकदम जागोन्। किनभने पावलले भन्यो म मेरो त्यो विवेकले पनि म यति चेतनशील छु, आत्मामा यति चेतनशील छु, मेरो त्यो विवेकले पनि परमेश्वरको सेवा गर्छु। हेर्नुहोस् त। तर अब त्यो सबै कुरा जब एकदम नै बोधो हुन्छ, सेलाउँछ, त्यो कुरा त अति भाइब्रेन्ट हुनु पर्यो, एकदम चल्दो बल्दो हुनु पर्यो। वचन पढ्दाखेरि अघि हामीले एउटा अस्तिको दिन एउटा कुरा गरेको थियौँ नि, विश्वास चाहिँ नदेखेको कुराको निश्चयता हो, निश्चयता। तर हामी निश्चित छैनौँ, भित्रबाट हामी निश्चित छैनौँ। विश्वास त त्यो निश्चयता हो। किन निश्चित छैन? परमेश्वरको वचनको प्रकाशै छैन, के को निश्चय हो? त्यो बाहिरबाट चाहिँ धार्मिक र बाहिरबाट अलिकति त्यो एउटा नैतिक ज्ञानले हामी निश्चित हुँदैनौँ। त्यस्तो गर्दा गर्दा वर्षौँ बितेर गयो। तर अब समय आयो कि हामी अति आत्मामा चेतनशील हुनुपर्छ। त्यसले मैले यो 3 दिन लिएर बरु अरू वरदानहरूको बारेमा बरु म पछि नै तपाईँहरूसित समय बिताउला। तर मलाई प्रभुले एकदम यसैमा जोड दिनु भन्नुभयो। किनभने एकचोटि यसमा हामी फुटेर बाहिर निस्क्यौँ भने के हुन्छ थाहा छ? बाँकीको सबै अरू दान वरदानहरूमा हामी सजिलो गरी बग्न सक्छौँ। किन? तपाईँले त्यो दान वरदानको प्रकाश पाउनुहुन्छ नि त। प्रकाश पाउनु थाल्नु। जसरी पावलले प्रकाश पाएर त उसले बढी अन्य भाषामा प्रार्थना गरेको लागि, प्रकाश पाएको लागि त्यो उसले बुद्धिको वरदानको बारेमा लेख्यो, त्यो सबै 9वटा दान वरदानको बारेमा लेख्यो, उसले सबै त्यो 9वटा फलको बारेमा लेख्यो। किन? उसले प्रकाश पायो नि त त्यसको बारेमा। र अब पावलले उसको सबै प्रकाश लेख्नु पर्दैन बाइबलमा, किनभने हामीले पनि एकचोटि पवित्र आत्माको भरपुरी पाउने बित्तिकै के हुन्छ? हामीले पनि पावलले पाएको जस्तै हामीले प्रकाश पाउनु थाल्छौँ। हेर्नुहोस् त, त्यो प्रकाश पाउनु थाल्छौँ। त्यसै कारणले गर्दाखेरि मैले अलिकति यो 3 दिन चाहिँ नि अन्य भाषाको कुरालाई लिएर जोड दिएँ। यदि मैले अब कतिजना तपाईँहरूलाई मैले एउटा 2टा थियोलोजिकल कुराहरू निकालेँ, कतिले विरोध गरेको कुराहरू निकालेँ। अब यस्तोमा मन नदुख्नुहोस्, मन नदुखाउनुहोस्। हिजो आज त एउटा कुरा के मैले देखेको छु भन्नाले, एउटा कुरा के भने कि मन दुखाएर फेरि अर्को दिन उनीहरूलाई काउन्टर एट्याक हानिहाल्नुहोस्। अस्ति भर्खर एकजना भाइले होइन, कसैले उहाँहरूको सेवाकाईको प्रमुख व्यक्तिलाई के भनिदिएछ, उहाँ त स्वाट्ट बाहिर आएर ऊ व्यक्तिको कुरालाई लिएर ऊ व्यक्तिलाई खुब डिफेन्ड गरिरहेको थियो। ऊ व्यक्तिलाई डिफेन्ड गरिरहेको थियो। तपाईँले फल्नालाई चिन्नुहुन्छ, तपाईँले फल्नाको बारेमा किन यस्तो भन्नुहुन्छ, तपाईँले फल्नाको किन विरोध गर्नुहुन्छ, फल्ना त यस्तो त्यस्तो। अरे बाबा, हामीले कसैको डिफेन्ड गर्नु परेन है। हामीले हाम्रो परमेश्वरको पनि डिफेन्ड गर्नु परेन, किनभने उहाँ जो हुनुहुन्छ सो हुनुहुन्छ। यदि कोही व्यक्ति असल हुनुहुन्छ भने मान्छेले विरोध गरोस् न। विरोध गर्यो भन्नेमा तपाईँ आएर फेरि सामाजिक सञ्जालमा आएर फेरि तपाईँले काउन्टर एट्याक हान्ने काम नगर्नु के। द्याट प्रुभ्स हाउ इन्सिक्योर यु आर। कहिले कहिले हामीले नजानिकन हाम्रो इन्सिक्युरिटी बोलिरहेको हुन्छौँ, बेला बेला नजानिकन हामीले हाम्रो रिस पोखिराखेको हुन्छौँ। त्यो दिन मलाई कता कता ऊ भाइको एउटा प्रकारको रिस पोखे जस्तै लाग्यो। विशेष गरी अब हुन्छ नि कुनै देशबाट त्यस्तो भन्थ्यो होला, उहाँले त्यो देशकै नाम लिएर पनि भनिरहेको थियो। तर हेर्नुहोस् त, मैले चाहिँ त्यो व्यक्तिको नाम लिएन, देशको नाम लिएन। किन? म यताबाट मेरो काम त्यो होइन। मेरो काम चाहिँ के हो भन्दाखेरि हामी परमेश्वरको वचनको गहिराइमा हामी डुब्यौँ भने त्यस्तो कुराको त मतलब हुँदैन। प्रभुले के भन्नुभयो? कुन चाहिँ राम्रो कामको लागि तिमीहरूले मलाई ढुङ्गाले हिर्काउन आएको होइन? प्रभुलाई त ढुङ्गाले हिर्काउन लाग्यो भने त ऊ व्यक्तिहरू को? केही पनि होइन, कोही पनि होइन। मेरो बारेमा विरोध गरेर म को? म कोही पनि होइन। मलाई त कति विरोध गर्छ, मलाई त खुसी लाग्छ। किनभने अब म त एक प्रकारको भनेर उहाँहरूको लागि एउटा विरोध गर्ने विषय भयो नि त। भोलि मैले के भन्दा सबैले काँठाँडो पारेर भन्छ
प्रभु येशू पनि इन्जोय। पावलको कति विरोध गरे, पावलको डिफेन्डमा कोही खडा भयो? तिमोथीले आएर भन्नु सक्थ्यो त, तिमीहरूले पावलको विरोध गर्छौ? पावल त परमेश्वरले यसरी चलाएको व्यक्ति, पावलको भविष्यवाणी कति एक्युरेट हुन्थ्यो, पावलको यस्तो यस्तो। कहिले तिमोथीले डिफेन्ड गर्यो? अहिले आज सामाजिक सञ्जाल छ भने छ भन्दैमा हामी त्यसरी काउन्टर एट्याक गर्न नआउनु प्लिज, म बिन्ती गर्छु। यु जस्ट बी डुइङ वाट यु आर डुइङ, वाट गड हेज गिभन यु, जस्ट डु द्याट फुल्ली है। किनभने बाइबलमा प्रभुले भन्नुभएको छ एउटा रुखलाई त्यसको फलले प्रमाणित गर्छ। फिनिस। राम्रो फल फलेको छ भयो त। किनभने कहिले कहिले हामी त्यस्तो गर्दा रिस पोखिराखेको हुन्छौँ क्या, त्यो रिस पोखेर केही हुँदैन। त्यो गर्दाखेरि फेरि तपाईँलाई अर्को काउन्टर एट्याक हानिदिन्छ फेरि है, अर्कोले अर्को काउन्टर एट्याक हानिदिन्छ। त्यसो हान्दा हान्दा एकअर्कालाई सामाजिक सञ्जाल चाहिँ जन्जालले भन्छ, सामाजिक सञ्जाल त एकअर्कालाई हान्ने झटारो हान्ने हो भन्छ। प्लिज लेट्स नट डु द्याट। किनभने लेट्स प्रुभ आवर सेल्फ टु बी द सर्भेन्ट्स अफ गड। हामी परमेश्वरको दासको रूपमा हामी आफूलाई प्रस्तुत गरौँ। मान्छेले जे किन नभनोस्, उनीहरूको लागि प्रार्थना गरिदिउँ, प्रभुलाई धन्यवाद दिउँ यो विरोधको लागि। त्यसमा पावलले लास्टमा के भन्ने थाहा छ? म यस्तै कुरामा रमाउँछु, यस्तै विरोधमा रमाउँछु, यस्तै कुरामा। किनभने जब यस्तो कुरामा म रमाउँदाखेरि परमेश्वरको शक्ति ममा अझै प्रबल रूपमा आउँछ। तपाईँले आफूलाई बढी र आफ्नो कोलाई तपाईँले बढी डिफेन्ड गर्न थाल्नुभयो भने यु विल जस्ट बी अ नेचुरल म्यान। यस्तो कुरा चाहिँ नेचुरल मानिसहरूले गर्छ। प्रभुको दासहरूले सक्दो म भन्छु तपाईँलाई नगरेको राम्रो हुन्छ। एनिवे, सो लेट्स वाइन्ड अप टुडे है। हुन्छ, हामी आजको पनि अब यो संगतिमा पवित्र आत्मा संगति भनेको थियो सुरुमा, हामी अन्तमा आइसकेका छौँ र अन्तमा एक दुईवटा कुरा यहाँ भनिरहेको कुरामा एउटा दुईवटा कुरा भनिदिएर अनि हामी प्रार्थना गरेर चाहिँ हामी फेरि बिदा लिएर भोलि हामी आउनेछौँ। पहिलो कुरा चाहिँ अन्य कति व्यक्तिहरूले अन्य भाषाले भरिनु भयो तपाईँ भनेर कतिजनाले भन्छन्, तर अन्य भाषाले हामी भरिन्नौँ, तर पवित्र आत्माले भरिन्छौँ। त्यो शब्दलाई चाहिँ हामीले ठिक ठाउँमा एउटा भनौँ न, त्यो वाक्यलाई चाहिँ हामीले सुधारौँ कि अन्य भाषाले भरिनु भयो, अन्य भाषाले भरिन्नौँ, तर पवित्र आत्माले चाहिँ भरिन्छौँ। अनि त्यसको प्रमाण चाहिँ के हो? जब हामी अन्य भाषामा बोल्न थाल्छौँ। त्यो नम्बर 1 होइन। त्यसमा म एक्सप्लेन चाहिँ गरेर जाँदिनँ, त्यो कति समयहरूमा हामीले गलत भनिरहेको हुनाले गर्दाखेरि त्यो सुधार लिएर आएको। र अर्को चाहिँ के भन्दाखेरि यीशु ख्रिस्टले चाहिँ पानीले कहिले पनि बप्तिस्मा दिनु भएन होइन। पानी इभन तपाईँ सुसमाचारमा त्यहाँ पढ्नुभयो भनेदेखि यीशु स्वयंले चाहिँ कहिले पनि पानीले बप्तिस्मा दिनु भएन भनेर लेखेको छ है। त यीशुले चाहिँ पानीको बप्तिस्मा दिनुहुन्न, किनभने यूहन्नाले भनिसकेका छन् र उहाँले चाहिँ आत्मा र आगो भनेपछि यीशुको बप्तिस्मा छुट्टै रहेछ। पानीको बप्तिस्मा जुन हामीले लिन्छौँ त्यो नै पवित्र आत्माको बप्तिस्मा चाहिँ होइन रहेछ भन्ने कुरा त्यहाँबाट नि प्रमाणित हुन्छ है। त्यहाँबाट अर्को चाहिँ हामी यी परमेश्वर पक्षपाती परमेश्वर हुनुहुन्न। हामीले यो नसोचौँ कि भनेपछि सायद मेरो चाहिँ कुनै पनि एउटा अफिस भनौँ न, यो 5वटा जुन सेवाकाई छ त्यसमा म त कुनैमा पनि छैन होला भन्ने चाहिँ हामी नसोचौँ, म चाहिँ एउटा साधारण होला भनेर हामी नसोचौँ। तर प्रभुले भनेको छ तिमीहरू सानो कुरामा विश्वास योग्य भयो भने म धेरै कुराको जिम्मेवार दिन्छु भन्नुभएको छ। त्यसकारण त्यो 5वटा सेवाकाईमा हामी हुने हो कि होइन भन्ने कुरा हामी जुन हामीलाई दिएको छ, यो जुन हाम्रो प्रार्थनाको भाषा अन्य भाषा भनौँ होइन, र भविष्यवाणी गर्ने त्यो साधारण भविष्यवाणी गर्ने कुराहरू, यसमा हामी कति विश्वास योग्य हुन्छौँ, कति लागि पर्छौँ, कति उत्कट इच्छा गर्छौँ, त्यसमा आधारित हामीलाई प्रभुले एक दिन त्यो अफिसमा पनि लिएर जानु हुनेछ। र यो 3वटा कुरा भन्दै नै हामी अब तपाईँहरूसँग बिदा लिन चाहन्छौँ। प्रार्थना गरेर बिदा ल आउनुहोस् हामी प्रार्थना गरौँ। प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचन, तपाईँको वचनको गहिराई, पवित्र आत्माको अभिषेक दान वरदानहरूको लागि धन्यवाद छ। विभिन्न सेवाकाईको कार्यालयहरूको लागि धन्यवाद छ। तपाईँको बढी बढाइ गर्छौँ, तपाईँको नै प्रशंसा गर्छौँ, जय जयकार गर्छौँ। प्रभु धन्यवाद छ तपाईँ प्रभुले हामीलाई यो मौका दिनुभयो, यो सामाजिक सञ्जाल यो मिडियाको लागि धन्यवाद छ। यहीद्वारा संसारमा तपाईँ प्रभुको आज महिमा तपाईँले लिएर गइराख्नु भएको छ। चारैतिर यो महिमा तपाईँले छरिराख्नु भएको छ। हामी यो प्रार्थना गर्छौँ जतिजनाले सुनेको छन् उनीहरू निश्चय पनि आशिषमय भएको छन्। कतिले बुझेको छैनन् यस्तो कुरामा, यदि कसैको मन अलिकति तलमाथि परेको छ प्रभु त्यो मनलाई सन्तोलित तपाईँले तुल्याउनुहोस्। तपाईँले नै उनीहरूलाई यो कुरा आज उनीहरूको जीवनमा यतिकै लिएर आउनु भएको होइन। देयर इज अ रिजन वाइ। र उनीहरूले अब साँच्चै नै प्रभुले मेरो जीवनबाट ठुलो काम गर्न चाहनुहुन्छ, त्यस कारणले गर्दा मेरो हातमा ठुला ठुला हतियारहरू थमाइदिइराख्नु भएको छ। अब यो हतियारलाई कसरी चलाउने हो म राम्ररी बुझेर परमेश्वरले मलाई बनाउनु भएको काम र उहाँले दिनुभएको यो जिम्मेवारीलाई म पुरा अब त्यसरी नै असल गरी म परमेश्वरको इच्छा अनुसार गर्न सक्ने रहेछु भन्ने कुरा उहाँहरूले बुझौँ भनी म प्रार्थना गर्छु। धन्यवाद
तपाईँलाई म धन्यवाद दिन चाहन्छु कि प्रभु यति बेला चारैतिर लकडाउनको समयमा जो जहाँ जे कुरामा प्रभु उनीहरू लागि परेको छन् प्रभु सबै कुरा उनीहरूको रमाइलो भएको होस् भन्ने प्रार्थना गर्दछु। तर त्यही हो, खालि उनीहरूलाई दुष्टबाट प्रभु तपाईँले जोगाउनुहोस्, उनीहरूलाई प्रभु हानि नोक्सानीहरूबाट जोगाउनुहोस्, खानु नपाउनेहरूले खानु पाएको होस्। कति त अब हिँडी आफ्नो घर गइरहेछन्, विचलित भएछन्, यिनीहरू सबैलाई सम्हाल्ने परमेश्वर पिता तपाईँ हुनुहुन्छ, किनभने तपाईँले सबैलाई माया गर्नुहुन्छ। प्रभु म प्रार्थना गर्दछु सुरक्षा कर्मीहरूको लागि, डक्टर्सहरूको लागि, नर्सहरूको लागि, विभिन्न निकायहरूको लागि जतिजना लागि परेको छन् प्रभुजी, तपाईँ परमेश्वरले नै सबैको प्रभु कुरा बुझ्नुहुन्छ र तपाईँ प्रभुले सबैलाई सहायता दिनुहुन्छ भनी हामीले विश्वास गरेका छौँ। धन्यवाद। अब प्रभु आजको सेवालाई हामी यही नै राख्नेछौँ। आजको आशीर्वादको लागि धन्यवाद छ र भोलिको भारी आशीर्वादको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुराको लागि धन्यवाद दिँदै बिन्ती गर्छौँ ख्रीष्ट येशूको नाममा। आमेन आमेन। जय मसीह। यहाँहरूलाई प्रभुले धेरै धेरै आशिष दिनुभएको छ। उहाँको आशिषमा आशिषमय हुनुहोस्। हामी फेरि भोलि भेटौँला। बाई बाई।